जय श्रीमन्नारायण। श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं। लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। मौद्गल्यवंशं सुलभं सुशीलं रामानुजार्यस्य मताश्रयन्तं श्रीमत्सुखाचार्यकृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे। चिदचिदपरतत्त्वानां तत्त्वयाथार्थ्यवेदिने रामानुजाय मुनये नमो मम गरीयसे। नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं स्वं श्रुतिशतशिरसिद्धमध्यापयन्ति। सोच्छिष्टायां स्रजनिगलितं यावलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। शतमखमणिनीला चारुकल्हारहस्ता स्तनभरनमिताङ्गी सान्द्रवात्सल्यसिन्धुः अलकविनिहिताभिस्रग्भिराकृष्टनाथा विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। विलसतु हृदि गोदा विष्णुचित्तात्मजानः। अखिलैः प्रत्यनीक कल्याणैकतान स्वेतर समस्त वस्तु विलक्षणानंत ज्ञानानंदैक स्वरूप परात्पर परब्रह्म परमेश्वर भगवान श्री गोदा रंगमन्नार प्रभु का विशेष अनुग्रह द्वारा यस वर्ष पावन धनुर्मास महोत्सव का उपलक्ष्य में जगज्जननी श्री गोदादेवी द्वारा अनुग्रहित श्री तिरुपावे दिव्य प्रबंध द्वारा हामीले दिव्य कालक्षेप गरिरहेका छौं। भगवान र भागवतजन दुवैका लागि अत्यन्तै रुचिकर र उद्बोधन गर्नका निमित्त समर्थ प्रबन्ध श्री तिरुपावे दिव्य प्रबन्ध। यसको प्रारम्भबाटै हामीले भूमिका श्रवण गरिरहेका छौं। आचार्यहरूले बताउनुहुन्छ, स्वीयोत्तमाङ्ग धृतमाल्य समर्पणेन गोदेति नाम बहसि स्वयमच्युताय भाग्याधिके परमपुरुषभाग्यलब्धे गोदे त्वदीय चरणौ शरणं प्रपद्ये। गोदा प्रपत्तिमा गोदादेवीको वैभव र अवतारको प्रयोजन सम्झाउँदै हुनुहुन्छ। वस्तुतः गोदादेवीको अवतारले कोही परम पुरुषको भाग्यको उद्घाटन भएको छ, भाग्यको उदय भएको छ। परम पुरुष भाग्य लब्धे, साक्षात भगवान श्री रंगनाथको भाग्यको उद्घाटन भएको छ श्री गोदादेवीको अवतारले गर्दा। गोदादेवीलाई प्राप्त गरेर भगवान ज्वाइँ बन्नुभएको छ। भगवान यस अर्चावतारमा पनि विशेष वैभवशाली बनिबक्सेको छ, गोदाजीका साथमा सम्बन्ध भएका कारण। कसैले परम पुरुष भनेर भट्टनाथ सूरीलाई पनि बताउनु भएको छ। उहाँका भाग्यले उहाँको वंशको कीर्तिलाई धेरै माथि लैजानका निमित्त साक्षात जगज्जननी महालक्ष्मी महारानी भूमिदेवीबाट प्रकट हुनुभयो श्री गोदादेवीका रूपले। नाम भयो गोदा। गो शब्दका धेरै प्रकारका अर्थ हुन्छन्। ज्ञान भन्ने अर्थ हुन्छ, पृथ्वी भन्ने अर्थ हुन्छ, ऐश्वर्य भन्ने अर्थ हुन्छ, गाई भन्ने अर्थ हुन्छ। यी विभिन्न अर्थहरू गोदादेवीका नाममा सबै नै सम्मिलित हुन सक्छन्, सार्थक हुन सक्छन्। पृथ्वीले दिनुभएको हुनाले गोदा, अथवा ज्ञानदात्री हुनुभएको हुनाले गोदा, वैभवशालिनी हुनुभएको हुनाले गोदा, आफ्ना शरणमा आएकालाई सम्पन्न गराइदिने, भगवत कैंकर्य रूप पुरुषार्थ प्रदान गरेर एकदमै सम्पन्न बनाइदिने काम गर्नुभएको हुनाले गोदा। यी विभिन्न अर्थहरू गोदाजीका नाममा घट्न सक्दछन्। यस्तो गोदा नाम हजुरले धारण गर्नुभयो। गोदेति नाम बहसी,
अनि आफ्ना केशपासमा लगाइएको माला भगवान श्री बटपत्र साईलाई समर्पण गर्नुभयो। भगवान श्री बटपत्र साईलाई आफ्नो उच्छिष्ट माला समर्पण गर्नुभयो, तर भगवान श्री रङ्गनाथकी प्यारी बन्नुभयो। बडा विचित्र तात्पर्य यहाँ आचार्यहरूले बताउनुहुन्छ। सदैव सेवा बटपत्र साईको। स्वप्नमा बटपत्र साईले दर्शन दिनुभयो भट्टनाथ सूरीलाई, तपाईँकी छोरीले लगाएको माला नै मेरा लागि प्रियकर छ भनेर। परन्तु स्वयंवर गर्नुभयो रङ्गनाथ भगवानका साथमा र रङ्गनाथ भगवानकै साथ विवाह सम्पन्न भयो। यसबाट के जानिन्छ भने गोदादेवीले भगवानका पाँचै अवस्थाहरू पर, व्यूह, विभव, अन्तर्यामी, अर्चा यी सबै परब्रह्म परमात्मा भगवान श्रीमन्नारायणकै स्वरूपहरू हुनुहुन्छ। उहाँहरूमा कति अन्तर छैन। त्यसमा पनि अर्चा विग्रहहरू 108 दिव्य देशमा विराजित भइबक्सन्छ। उहाँहरूमा कति पनि अन्तर छैन। यो देखाउनु भएको छ आफ्ना चरित्रद्वारा र आफूले गान गरेको यो काव्यद्वारा पनि त्यही नै बताउनु भएको छ। दिव्य देश यात्राका क्रममा हामी सबै दर्शन गर्न सक्छौँ। श्री विल्लीपुत्तुर जहाँ गोदादेवीको सन्निधि छ, बटपत्र साई भगवानको सन्निधि छ, त्यहाँ भगवान धेरै दिव्य देशबाट दौडेर आउनुभएको छ। श्री वेङ्कटेश भगवान पनि सुन्दर बेहुलो बनेर आउनुभएको छ। आउँदा आउँदै विलम्ब भयो, गोदादेवीको सवारी श्रीरङ्गम चल्यो, विवाह श्रीरङ्गममा गएर सम्पन्न भयो। त्यसकारण त्यहाँ सुन्दर वेङ्कटेश भगवान विराजित भइबक्सन्छ, बेहुलो बनेर आइबक्सेको। गोदादेवीका साथ विवाह गर्न सम्पूर्ण दिव्य देशका भगवानहरू आउनुभयो। यसको तात्पर्य के हो? यी सबै स्थलमा गोदादेवीले उत्तिकै निष्ठा र भगवानको सबै स्वरूप एकै हुनुहुन्छ भन्ने नै चिन्तन गर्नुभएको बुझिन्छ। त्यसकारणले स्वीयोत्तमाङ्ग धृतमाल्य समर्पणेन गोदेति नाम भहसि स्वयं अच्युताय। भगवान अच्युत, भगवान सर्वेश्वर नै आज श्री बटपत्र साईका रूपले आउनुभएको छ। उहाँलाई नै आफ्ना केशपासमा लगाएको उच्छिष्टमाला समर्पण गरेर गोदा बन्नुभयो हजुर। यस्ती गोदादेवीका दुवै चरणलाई बार बार वन्दना। वाचिक माला तिरुप्पावै यी भगवानका लागि र भागवतजनका लागि दुवैका लागि बन्यो। पुष्पमयी माला भगवानका लागि मात्र बन्यो। हामीले प्रारम्भबाटै सुन्दैछौँ। भगवानलाई जगाउनु भयो एकातर्फ, चेतनलाई पनि जगाउनु भयो अर्कातर्फ। यो जीवात्मा भगवानको मात्रै वस्तु हो भनेर आफूले अनुष्ठान गरेर त्यो देखाउनु पनि भयो र भगवानलाई पनि भन्नुभयो जीवको रक्षक हजुर मात्र हुनुहुन्छ, सर्वशेषी हजुर नै हुनुहुन्छ, रक्षा अवश्य पनि गर्नुपर्छ। यस्तो तिरुपावै दिव्य प्रबन्ध, यसको हामीले प्रत्येक दिन धारावाहिक कथालाई श्रवण गर्दै गर्दै आज 16औं दिनमा प्रवेश गरिरहेका छौँ। पहिले श्री गोदादेवीबाट अनुग्रहित दिव्य प्रबन्धको 16औं गाथालाई हामी श्रवण गर्नेछौँ। त्यस पछाडि त्यसको अनुवाद र व्याख्यालाई यथासमय श्रवण गर्नेछौँ। नायक नाय निन्द्रनन्द गोपनुडय कोइल काप्पाने कोडी तोन्द्रुम तोरणवासल काप्पाने मणिकदबम ताल तिरवाय आयर सिरुम यरो मुक्कु अरै परै मायन मणिवण्णन निन्नलेवाय निन्द्रादान तुयो माय बंदोम तुइलेड पाडवान वायाल मुंड्रम मुंड्रम आत्तादेयम्मा नी नेस निलय कदबम नी केलो रेम्बावाय। यस मूल प्रबन्धको संस्कृतमा भावानुवाद गर्नुभएको छ आचार्यले। नायकतया स्थितस्य नन्दगोपस्य भवनद्वारपालक भोः पताकालङ्कृत तोरणद्वारपालक भोः रत्नमय कवाटबन्धम् उन्मोचयेथाः गोपालबालिकानाम् अस्माकम् आश्चर्यचेष्टितो मणिनिभगात्रो भगवान् पूर्वेद्युरेवास्मद् अपेक्षितपुरुषार्थप्रदानं प्रतिश्रुतवान्। तस्य शयनात् उत्थापनगाथानां कीर्तनार्थम् इह वयं परमपावन्यः समागताः स्मः। स्वामिन् परोपकारार्थया वाचा प्रप्रथमम् अस्माकं प्रतिरोधं मास्मकार्षीः
भगवती प्रेमबन्ध बन्धुरम कवाटम कृपया समुद्घाटयतु भवान। श्री गोदादेवीले यस गाथाद्वारा नन्द भवनका द्वारपालहरूलाई द्वार खोलिदिनका निमित्त अनुरोध गरिरहनु भएको छ। ब्रजमा नायकका रूपले रहनुभएका नन्दगोपका भवनका हे द्वारपालक, पताकाले अलङ्कृत भएको तोरणले सजिएको द्वारलाई रक्षा गर्नेवाला हे द्वारपालक, रत्नमय कवाट बन्धम उन्मोचयेथा। रत्नमय यो कवाटलाई, दैलोलाई खोलिदिनुहोस्। हामी गोपबालिकाहरू अत्यन्तै आश्चर्य चेष्टा गर्ने मणि समान श्री विग्रह होइबक्सेका भगवान श्रीकृष्णले हिजो नै हामीले चाहेको पुरुषार्थ दिनेछु भनेर प्रतिज्ञा गर्नुभएको छ। हे देवी हो, तिमीहरूले जे चाहेका छौ त्यो मैले भोलि पुरा गर्नेछु भनेर प्रतिज्ञा गरिसक्नु भएको छ। तस्य शयनात् उत्थापनगाथानां कीर्तनार्थम इह वयं परमपावन्य समागता स्म। अहिले यस बिहानीमा शयन गरिबक्सेका भगवानलाई जगाउनका निमित्त, सुप्रभात गान गर्नका निमित्त हामी अत्यन्तै पवित्र भएर आएका छौँ। हे स्वामिन्, हजुरले परोपकार पूर्ण वाणीद्वारा हामीहरूलाई यहाँ रोक्ने प्रयास नगर्नुहोस्, भित्र प्रवेश गर्न दिनुहोस्। भगवानका साथ मिलाइदिने यो कवाटलाई, दरवाजालाई खोलिदिनुहोस् कृपा गरेर। यसरी मूल गाथामा श्री गोदादेवीले नन्दभवनका द्वारपाललाई सम्बोधन गर्नुभयो। हामीले सुन्दै आयौँ प्रथम गाथामा भगवत अनुभवका निमित्त सबैलाई अधिकार छ, सबैले जान सकिन्छ। दोस्रो गाथामा शास्त्रले भनेको मान्य भएर जानुपर्छ भनेर शास्त्रवश्यत्वलाई बताउनुभयो। धनुर्मास महोत्सवमा व्रत गर्दा के खाने, के नखाने, के गर्ने, के नगर्ने, यसको विशेष विधान बताउनुभयो। आत्माका पोषक चिजहरू अवश्य पनि ग्रहण गर्ने, तर शरीरका पोषक चिजहरू व्रतका अवधिमा प्रयोग नगर्ने, किनभने शरीर धेरै मोटायो, त्यसैका लागि पोषणमा समय बितायो भने व्रत हुँदैन। व्रत भनेको आत्माका निमित्त, त्यसकारणले आत्मालाई चाहिने भनेका भगवानका मङ्गल गुणहरू, त्यसको चिन्तन, भगवानका पावन नामहरूको कीर्तन, हामीले यसरी व्रतलाई पूर्ण गर्नेछौँ भनेर तेस्रो गाथामा श्री धनुर्मास व्रतको फल अत्यन्तै विस्तृत हुनेछ भनेर बताउनुभयो। चौथो गाथामा गोपिनीहरूले मेघ देवतालाई आज्ञा गर्नुभयो पर्याप्त वर्षा गर्नका निमित्त। पाँचौँ गाथामा सबै गोपिनीहरूले विघ्नको आशंका गर्नुहुन्छ। वेदान्त जान्ने गोपिनीले विघ्न परिहार गरिदिनुभयो, आशंकाको परिहार गरिदिनुभयो। त्यस पछाडि छैठौँ गाथाबाट एक विशेष सखीलाई प्रत्येक दिन जगाउँदै जगाउँदै आइरहनु भएको छ। यसको अत्यन्तै भित्री तात्पर्य त साक्षात् आलवारहरूकै उत्थापन हो। सरयोगीबाट प्रारम्भ गरेर 10 आलवारहरूको परकालसुरी उहाँको उत्थापनसम्ममै यसको तात्पर्य छ। तर ब्रजलीलालाई अनुकरण गरेकी गोदादेवीले विशेष विशेष गोपिनीहरूको उत्थापन गर्नुभएको छ गाथाद्वारा, गोपी भावद्वारा। छैठौँ गाथामा भगवानको अनुभवमा अत्यन्तै लागिरहेकी एउटी गोपीको उत्थापन गर्नुभयो। सातौँ गाथामा गोपी मण्डलीकी नायिका बनेकी त्यस्तै नायकमणि समान गोपीको उत्थापन गर्नुहुन्छ। आठौँ गाथामा भगवत अनुभवका निमित्त कौतूहल भएकी त्यस्तै गोपिनीको उत्थापन गर्नुभयो। 9औं गाथामा मामाकी छोरीको उत्थापन गर्नुहुन्छ। 10औं गाथामा आफ्ना गर्नुपर्ने कार्य पूर्ण गरेर कृतकृत्य भएर शयन गरेकी त्यस्तै गोपीको उत्थापन गर्नुभयो। 11औं गाथामा आफ्ना स्वधर्ममा निरत भएकी गोपीको उत्थापन गर्नुहुन्छ। 12औं गाथामा निरन्तर भगवानको सेवा गर्नाले आफ्ना कृत्यहरूलाई भुलेका त्यस्ता गोपकी बहिनीको उत्थापन गर्नुभयो। 13औं गाथामा सुन्दर नयन भएकी गोपीको उत्थापन गर्नुभयो। 14औं गाथामा
अघिल्ला दिन भोलि बिहानी सबैभन्दा पहिले म जागेर तिमीहरू सबैलाई उठाउँदै आउँछु भनेर प्रतिज्ञा गरेकी, तर अबेरसम्म सुतेकी त्यस्ती सखीको उत्थापन गर्नुहुन्छ गोपिनीहरूले। र हिजो 15औं गाथामा एउटी त्यस्तै विशेष गोपिनी जसले यी तमाम भागवती गोपिनीहरू सबै आइदिनुहोस् मेरा कुटियामा र सबैको समग्र दर्शन गर्नेछु भनेर इच्छा गरेर अबेरसम्म सुते झैँ गर्ने त्यस्ती गोपिनीको उत्थापन गर्नुभयो। यी 10 गाथाहरू 10 महाभागवती गोपिनीहरूको उद्बोधनका निमित्त निबद्ध भए। यो केवल उपलक्षण मात्र हो। ब्रजमा जति बेला कात्यायनी देवीको व्रत गरिँदै थियो त्यसबेला ब्रजका सारा गोप बालिकाहरूलाई उत्थापन गरियो। कोलाहल भयो, जाउँ जाउँ समय भयो स्नान गर्नका निमित्त हामी सहजै कल्पना गर्न सक्छौँ। गोपिनीहरूको सङ्ख्या कति थियो यो व्रतका निमित्त भन्दा आचार्यहरूले बताउनुहुन्छ 5 लक्षका सङ्ख्याका गोपी समुद्बोधन पर्याय भूतम मन्तव्यम। 5 लाख सङ्ख्यामा व्रत गर्ने गोपिनीहरू हुनुहुन्थ्यो। अहिले त कसैले भजन भनेर भनिदिन्छन् 1600 गोपिनीका 1600 साडी, साना साना कृष्णजीलाई पुगिहाल्यो भारी भनेर। न गोपिनी 1600 न 16,108 त भगवानका पत्नीहरू यी द्वारकामा गएर विवाह भएका हुन्। ती गोपिनी होइनन् जो भगवानका पत्नी हुन्। जो गोपिनी हुन् तिनीहरू भगवानका पत्नी होइनन्। त्यसकारणले 1600 गोपिनी भन्ने कहीँ कतै शास्त्रमा कतै चर्चा किञ्चित मात्र पनि छैन। जतासुकै जेसुकै भन्यो, गायो, नाच्यो अनि शास्त्रको मर्मलाई तहस नहस बनायो। यसैले ठुलो विकृति ल्याइरहेको छ। बताउनुहुन्छ पूर्वाचार्यहरूले व्याख्या गर्दा 5 लाख जति गोपिनीहरू हुनुहुन्थ्यो ब्रजमा। त्यसकारणले यी 10 सखीलाई उठाउनुभयो भन्नु यो केवल उपलक्षण हो, सङ्केत मात्र हो। यसबाट सारा ब्रजवासिनी गोपिनीहरूको उत्थापन गरेको सम्झनुपर्छ। रहस्यका क्रमले अघि पनि बताइयो। यहाँ श्री सरयोगी प्रवृत्ति श्री परकाल सूरी पर्यन्ता दिव्य सूरीवरा। श्री सरयोगीबाट प्रारम्भ भएर परकाल सूरी यहाँसम्म 10 आलवारहरूको परिगणना गरिएको छ। भूतम सरश्च महदा ह्वयभट्टनाथ श्री भक्तिसार कुलशेखर योगिवाहान भक्ताङ्घ्रिरेणु परकाल यतीन्द्र मिश्रान श्रीमत्पराङ्कुश मुनिम प्रणतोस्मि नित्यम। यद्यपि यसमा श्री रामानुजाचार्य स्वामीजीलाई पनि आलवार कोटीमै लगेर सम्मान गर्नुभएको छ पराशर भट्टर स्वामीजीले। यहाँ जो विशेष रामानुज स्वामीजीको उत्थापन त आज 16वीं गाथाद्वारा गर्दै हुनुहुन्छ। यो सङ्केत अगाडि ध्वन्यर्थ विवरणमा बताइन्छ। परकाल सूरीसम्म, सरयोगीबाट परकाल सूरीसम्मका 10 आलवारहरूको उत्थापन यसको सार रहस्य हो, यो जान्नुपर्छ। प्रथमतः यी जति पनि गोपिनीहरू छन् ती सबै गोपिनीहरूलाई जगाउँदै जगाउँदै अब नन्द भवनमा पुग्ने समय भयो। यी व्रतनिष्ठ गोपिनीहरू सबै पुग्नुहुन्छ। नन्दगोपको भवनमा द्वारमा द्वारपाल खडा छन्। यहाँ हेर्दाखेरि 2 प्रकारका द्वारपाल छन् जस्तो देखिन्छ यो गाथाद्वारा। एक बाहिरका द्वारपाल, अर्का भित्रका द्वारपाल। यी दुवैलाई प्रार्थना गरेर भित्र जानका निमित्त आज्ञा मागिरहनु भएको छ समस्त गोपिनीहरूले। यहाँ एउटा विचार गर्न योग्य कुरा के छ भने ब्रजमा नन्दगोप हुनुहुन्छ, अरू गोपहरू जस्तै हुनुहुन्छ। उहाँ पनि भगवानलाई पुत्र रूपले प्राप्त गर्नुभयो, भगवानले पिता बनाइदिनु भयो। यो एउटा विशेषता उहाँमा छँदै थियो। अरू गोपभन्दा अलि विशेष त हुँदै हुनुहुन्थ्यो। तर पनि गोपहरूका अध्यक्ष हुनुहुन्थ्यो, सबैले मान्ने हुनुहुन्थ्यो। यो हुँदाहुँदै पनि नन्द बाबाको भवन ठुलो थियो अनि रक्षाका निमित्त द्वारपालहरू खडा थिए भनेर त पुराण आदिमा कहीँ पनि सुन्न पाइँदैन। अलि विशेष त्यो बेग्लै कुरा हो। तर यहाँ पनि त गोपै हुनुहुन्थ्यो, गाई नै पाल्नु भएको थियो नि। कसरी द्वारपाल हुन सक्छन् त? साधारण एउटा भवन होला अरू जस्तै। यहाँ किन गोदाममाझीले यहाँ विशेष भवन अनि भवनका अघिल्तिर द्वारपाल भनेर वर्णन गर्नुभयो?
यो शङ्का हुन जान्छ। यसको समाधान बताउनुहुन्छ। गोदादेवीद्वारा अनुगृहित यो दिव्य प्रबन्ध भगवानको विभव अवतारका समयलाई जोड्दै जोड्दै भगवान कसरी कसरी अवतार लिनुभयो, के गर्नुभयो, त्यो कुरा जोड्दै जोड्दै भगवानको अर्चावतारको स्थितिलाई पनि यहाँ सम्मिश्रण गर्नुभएको छ प्रबन्धमा। किनभने अर्चावतार जतिखेर विशेष रूपले सेवित हुनुभयो आलवार कालमा, त्यस समयमा श्री गोदादेवीको अवतार भएको हुनाले उहाँ विभव अवतारमा यसो यसो भयो होला भन्दै त्यो अनुभवलाई ल्याएर यहाँ अर्चावतारको स्थिति जस्तो छ, भगवान जस्ता मन्दिरमा रहनुभएको छ, भगवानका अघिल्तिर जस्ता गोपुरहरू छन्, जसरी भगवानको सेवा चल्दछ, आराधना सवारी चल्दछ, उत्सव चल्दछन्, यी दुवै कुरालाई मिश्रित गरेर अत्यन्तै सुष्ठुतया प्रतिपादन गर्नुहुन्छ यस प्रबन्धमा। त्यस कारणले यो कुरो सम्झन पर्यो। अब हेर्नु, उहाँ त नन्दभवन, सामान्य नन्दभवन, त्यहाँ कोही द्वारपाल छैनन् भन्ने कुरा नै बताइयो पुराण आदिमा। तर यहाँ भने अवश्य पनि भगवानको भवन, जहाँ भगवान रहिबस्छन्, भगवान दिव्य देशमा रहनुहुन्छ, गर्भालयमा भगवान विशेष सेवित भएर रहनुहुन्छ। त्यहाँदेखि बाहिर गोपुर, गरुडस्तम्भ, त्यस पछाडि जय विजय आदि गरेका द्वारपालहरू इत्यादि, त्यो पनि गोपुर प्रवेश गर्ने समयमै पनि देवालय रक्षाका निमित्त कोही द्वारपालहरू बस्नुभएको हुन्छ। त्यो सबै स्थितिलाई यहाँ बताइरहनु भएको छ। हो, त्यस्तै थियो होला उस बेला ब्रजमा पनि नन्दभवन, अवश्य पनि द्वारपालहरू हुनुहुन्थ्यो भगवानका सुरक्षाका निमित्त, त्यस भवनका सुरक्षाका निमित्त भनेर अनुसन्धान गर्नुभएको बुझ्नुपर्छ। श्री रङ्गराजस्तवमा श्री पराशर भट्ट स्वामीजी बताउनुहुन्छ, स्मेरननाक्षि कमलैर्नमतः पुनानान् दंष्ट्रा गदा भ्रुकुटिभिर्द्विषतो धुनानान् चण्ड प्रचण्डमुखतः प्रणमामि रङ्गद्वारावलीषु चतश्रीस्वधिकारभाजः। दिव्यदेशमा प्रवेश गर्दा, भगवानका दिव्य भवनभित्र प्रवेश गर्दा पहिले बाहिरका जो रक्षकहरू हुनुहुन्छ, द्वारपाल इत्यादि हुनुहुन्छ, उहाँहरू सबैलाई प्रणाम गर्दै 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 अनि मात्र भित्र प्रवेश गर्नुपर्छ। ध्वजस्तम्भ गरुडजी विराजित हुनुहुन्छ, हनुमानजी विराजित हुनुहुन्छ, जय विजय आदि गरेका विराजित हुनुहुन्छ। उहाँहरू सबैलाई प्रणाम गर्दै गर्दै प्रथमतः गोपुर देखिँदा माथि गोपुरको शिखर हेरेर प्रणाम गर्ने, गोपुर बाहिरबाटै साष्टाङ्ग गर्ने, त्यहाँबाट अनुज्ञा लिएर भित्र प्रवेश गर्ने र सबै भवन रक्षकका त्यस्ता सेवकहरूका सन्निधिमा गएर प्रणाम गर्दै गर्दै अनि मात्रै भगवानको सन्निधिमा जानुपर्छ। यो शास्त्रको नियम हो, शिष्टाचार नियम पनि यही हो। त्यसकारणले यहाँ पराशर भट्ट स्वामीजीले भन्नुभयो, यस्ता यस्ता भगवानका चण्ड प्रचण्ड आदि गरेका रक्षकहरू हुनुहुन्छ, जसका दंष्ट्रा गदा भ्रुकुटिभिः, गदा हातमा लिनुभएको छ, अनि हेर्दै डरलाग्दो स्वभावका यसो देखिनुहुन्छ, आँखा पनि टेढो टेढो बनाएर जय विजय इत्यादि विराजमान हुनुभएको हुन्छ नि, हातमा औँलो यसो उठाउनु भएको हुन्छ। खबरदार भनेको हो, सावधान भएर भित्र जानु, कतै गडबडी नगर्नु नि भनेर त्यो सावधानी गरिरहनु भएको छ द्वारपालहरूले। हो, उहाँहरू सबैलाई प्रणाम गर्दै गर्दै अनि मात्रै भित्र प्रवेश गर्नुपर्छ। यो शिष्टाचार हो। त्यसकारणले यहाँ समग्रतया भन्न खोजिएको कुरा के हो भने, विभवावतारानुभव सम्बलित अर्चावतारानुभव परत्वे नैव। भगवानका रामकृष्ण आदि गरेका विभव अवतारहरू भए, त्यस समयमा शास्त्रले जसरी जसरी भगवानका चेष्टाहरू लीलाहरू प्रतिपादन गरेका छन्, त्यसलाई मिलाउँदै अर्चावतारमा जसरी भगवानको सेवा हुन्छ दिव्य देशमा, त्यो अनुभवलाई पनि यसमा सम्बलित गरेर अनि रहस्यको उद्घाटन गरिरहनु भएको छ गोदादेवीले। यही नै बुझ्नुपर्छ हामीहरूले। भगवान कृष्ण सबैका नायक हुनुहुन्छ, यो त लोकसिद्ध छ। त्यसबेला पनि भगवान ब्रजमा जे चाहनुहुन्थ्यो त्यही गर्नुहुन्थ्यो, भगवानकै निर्णय नै सर्वोपरि निर्णय हुन्थ्यो। गोपिनीहरूले सबैले जान्नुभएकै छ। त्यस कारणले नन्दभवनका अघिल्तिर आएर भगवान श्रीकृष्णलाई नै नायक भनिदिएको भए हुन्थ्यो नि,
परन्तु भगवानका पिता नन्द बाबालाई यहाँ नायक भनेर बताउनु भयो। नायकतया स्थितस्य नन्दगोपस्य, ब्रजका नायकका रूपले रहनुभएका नन्दगोपका भवनका हे द्वारपालक भनेर बताउनु भयो। भगवानलाई नि नायक भनिदिएको भए के जान्थ्यो र यिनीहरूको भन्दा नै भगवान श्रीकृष्ण यस समयमा गोठालो बनेर लीला गर्नका निमित्त आउनुभएको नन्द भवनमा। यद्यपि भगवानको त सहरमा जन्म भएको थियो नि, मथुरामा वसुदेव देवकीका पुत्र भनेर जन्मनु भएको। तर भगवानलाई यहाँ आएर गाई चराउन मन लागेको छ, बाछा चराउन मन लागेको छ, माखन चोरी गर्न मन लागेको छ, यी गोपिनीहरूका साथमा विहार गर्ने मन लागेको छ, आफूलाई गोठालो बनाउन मन लागेको छ प्रभुलाई। म यस्ता गोठाला नन्द बाबाको छोरो हुँ, यस प्रकारको अभिमत भगवानका लागि इप्सित छ। त्यस हुनाले भगवान आउनुभयो यस गोपकुलमा। सबैले मलाई नन्द बाबाकै छोरा भन्दिउन्, नन्द सुनु भन्दै नि म प्रसन्न हुन्थेँ, यशोदानन्दन भन्दै नि प्रसन्न हुन्थे भन्ने उहाँलाई लागेको छ भगवानलाई। त्यसकारणले भगवानको हार्द भाव गोदादेवी जान्नुहुन्थ्यो। यसुसले भगवानको भन्दा पनि भगवानका पिताको प्रशंसा यहाँ गर्नुभयो। गोपिनीहरूले भन्नुभयो यी नन्द बाबा सबैका नायक हुनुहुन्छ, त्यस्ता नायक भएका नन्द भवनका अघिल्तिर द्वारपाल भएर बस्ने हे द्वारपाल हो भनेर सम्बोधन गरेको सम्झिनुपर्छ। भगवानले लङ्का विजय गर्नुभयो रामावतारमा। सबै यथोचित व्यवस्थापन गरिसकेपछि भगवान पुष्पक विमानमा सीताजीलाई साथमा लिएर फर्कने क्रममा आउँदा आउँदै सबै स्थलहरू देखाउँदै आउनुभयो। यहाँ यसो भयो सीता, यहाँ यसो भएको थियो, यहाँ बालीलाई मैले मारेँ, यहाँ सबरी भेटिएकी हुन्, यहाँ गिर्धराज जटायुको प्राण गएको हो। यी सबै कुरा बताउँदै बताउँदै भगवान आउँदै हुनुहुन्छ। भरद्वाज ऋषिको आश्रम बताउनुभयो, गुहाको निवास स्थान बताउनुभयो, विमानबाट सबै बताउँदै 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 जब अयोध्याका नजिकै विमान आइपुग्यो आकाशमा, परबाट अयोध्या नगरी देखिने बित्तिकै भगवानले भन्नुभयो हे सीते सुन, एसा सा दृश्यते सीते राजधानी पितुर्मम। यो तिमी देख्दैछौ नि, यो अत्यन्तै सुन्दर नगरी अयोध्या नगरी हो, यो मेरा पिताजीको राजधानी हो। भगवान यसो भन्नमै गर्व गरिरहनु भएको छ। महाराज दशरथ त 14 वर्ष अगाडि परलोक भइसक्नु भएको छ। भगवान जति बेला वनवास जानुभयो उसै बेला महाराज गइसक्नुभयो। यस बेला भगवानले भन्नुपर्थ्यो यो मेरो राजधानी हेर, यो अयोध्या भन्नुपर्ने थियो, किन विधिले भगवान नै राजा हुँदै हुनुहुन्छ। अथवा मेरा भाइ भरतको यो राजधानी हो भनिदिएको भए पनि हुन्थ्यो, तर पितृ सम्बन्ध नै भगवानले उल्लेख गर्नुभयो, मेरा पिताजीको यो राजधानी हो भनेर। भगवान यही नै चाहनु पनि हुन्थ्यो। वाल्मीकि महर्षिले बताउनुहुन्छ आत्मानं मानु सम्मन्ये रामो दशरथात्मजा। आफूलाई दशरथको छोरो एउटा मनुष्य हुँ नि भनाउन चाहनुहुन्थ्यो भगवान यस अवतारमा। त्यसकारणले आफ्नो पितृ सम्बन्ध नै यहाँ बताउनुभयो। राजधानी पितुर्मम, मेरा पिताको राजधानी हो यो अयोध्या। सबैभन्दा उत्तम सम्बन्ध भनेको पितृ सम्बन्ध। पिताजीका सम्बन्धले यदि पुत्र चिनिन्छन् भने यो उनका लागि अलङ्कार हुन्छ, अत्यन्तै यो स्तुत्य हुन्छ। दाजु भाइबाट चिनिन्छन् भने त्यो सामान्य हुन्छ। त्यसमा पनि अझै आफूभन्दा साना कान्छा सम्बन्धकाबाट व्यक्ति चिनियो भने अझै त्यो सामान्य हुन्छ। त्यसकारणले आफ्ना पिताका सम्बन्धबाट आफूलाई परिचय खुलाउनुपर्छ, पितृकुलकै परिचय राख्नुपर्छ। यो कुरा भगवानले यस अवतारमा पनि निर्वहन गरिबक्सेको छ राम अवतारमा। त्यसकारणले कृष्ण अवतारमा पनि भगवान यही चाहनुहुन्थ्यो, मलाई सबैले गोठाला हुनुभएका नन्द बाबाका छोरा नै भनिदिए हुन्थ्यो। यो हृदय जान्नेवाला अरू कोही नै छैनन्, यी गोपिनीहरू। त्यसकारणले गोपिनीहरूले भनिदिनु भयो यस्ता गोपाल जो सबैका नायक हुनुहुन्छ, उहाँका भवनका द्वारपालक। यसरी द्वारपाललाई सम्बोधन गरेर भन्नुभयो रत्नमय त्यो कबाट बन्धनलाई खोलिदिनुहोस्। यहाँ हेर्दाखेरि कस्तो लाग्छ भने पताकाले सुसज्जित
तोरणयुक्त द्वारलाई खोलिदिनुहोस्, एउटा रत्नमय कवाटलाई खोलिदिनुहोस्। यहाँ दुई प्रकारका द्वारहरूको सङ्केत देखिन्छ। यसबाट आचार्यले अनुभव गर्नुभएको छ कि यहाँ बाहिरका एक द्वारपालक र भित्रका अर्का एक द्वारपालक छन्, दुवै छन् र दुवैकै नजिक गएर प्रार्थना गर्दै हुनुहुन्छ गोपिनीहरूले। अथवा यस दुईटै सम्बोधन एउटै द्वारपालकका हुन् भनेर पनि कसैले अनुभव गर्नुभएको छ। यहाँ दुई द्वारपालक उनीहरूलाई नै सम्बोधन गरेको पक्षलाई लिएर नै व्याख्या गर्नुभएको छ आचार्यले। गोपिनीहरूले गएर बाहिरका द्वारपालहरूलाई प्रणाम गरेर प्रार्थना गर्नुभयो। प्रार्थना गर्ने बित्तिकै प्रसन्न भएका बाहिरका द्वारपाल उहाँले कृपाभरी दृष्टिले हेरिदिनुभयो गोपिनीहरूलाई। अत्यन्तै दयनीय स्थितिले आएका छन्। यो शीतकालमा शरीर भिजेको छ शीतले, भगवानसँग मिल्न चाहन्छन्। यिनीहरूको कुनै प्रकारको दोष छैन, यिनीहरूलाई भित्र प्रवेश गर्न दिए हुन्छ होला भनेर पहिलो द्वारबाट भित्र जाने अनुमति प्रदान गर्नुभयो बाहिरका द्वारपालले। भित्र प्रवेश गर्नुभयो गोपिनीहरू र भित्रका द्वारपाललाई सम्बोधन गर्दै भन्नुहुन्छ, पताकालङ्कृत तोरण द्वारपालक भो। पताकाले अलङ्कृत भएको त्यस्तो तोरण सजिएको द्वारका पालक भनेर सम्बोधन गर्दै हुनुहुन्छ। ब्रजमा सबै प्रकारका भवनहरू समान रूपले नै छन्, कुनै ठुला कुनै साना छँदै छैनन्। सबै यी गोठालाका भवनहरू, यी झाप्रा भनिन्छन् नि, झुप्रा झाप्रा यस्तै यस्तै नै बनेका थिए यिनीहरू सबै। त्यसैमै आनन्दका साथ सबैजना बस्नुभएको छ। तर यहाँ रात्रिका समयमा यी गोपिनीहरू, पुसको महिना छ, ब्रह्म मुहुर्तमा उठ्नु परेको छ अनि जानु छ यमुनाजीतर्फ। सबैलाई जगाउनु छ, भगवानलाई पनि जगाउनु छ। सबै गोपिनीहरूका भवनहरू त समान रूपले उस्तै छन्, तर भगवानको भवन चाहिँ कुन हो त? त्यो चिन्हका निमित्त एउटा कुनै चिन्ह त राखिदिनु पर्यो। जस्तो कसैले घरका धुरीमा माथि ठुलो झन्डा लगाउने अथवा केही चिन्ह लगाउने काम गर्छन्। यसै गरी गोपिनीहरूलाई चिन्ह सजिलो होस्, यो नन्द भवन हो, यहाँ भगवान हुनुहुन्छ भन्ने जान्नका लागि। अरू सबै समानै छन्, त एउटामा कमसेकम झन्डा लाग्ने हो भने, ध्वजा लाग्ने हो भने यो भगवान बस्ने भवन हो, यो जान्न सजिलो हुन्छ। रात पनि बाँकी नै छ, उज्यालो पनि भइसकेको छैन, अलमल हुन सक्छ भनेर त्यहाँ एउटा ध्वजा थियो भनेर सङ्केत गर्दै हुन्छ। यहाँ सबैका लागि सुलभ होस् भन्नका लागि त्यो ध्वजा राखिएको छ। जस्तो कि कहीँ कहीँ गर्मीका समयमा व्यक्ति यात्रा गर्छन्, पिउने पानी छैन, जहाँ त्यो प्याउ राखिएको छ, जलसेवा गरिन्छ, त्यहाँनिर यहाँ पानी मिल्छ भन्नका निमित्त अलि अग्लो गरी सबैले देख्ने गरी त्यो मार्गमा झन्डा गाडिएको हुन्छ, सङ्केत। ओहो त्यहाँ पानी मिल्दो रहेछ भनेर ती यात्रुहरू, तिर्खाएका यात्रुहरू त्यहाँ जान्छन्, गएर जलपान गर्छन्। जसरी वेदले पनि यही भन्नुहुन्छ, धन्वन इव प्रपासी। त्यो सङ्केत देखिसकेपछि जल पिउनका निमित्त आउँछन्। जसरी यसै गरी भगवान स्वयं पनि यो प्याउ हुनुहुन्छ, प्यासाहरूका लागि जल जस्तो भगवान हुनुहुन्छ, शीतल जल जस्तो। त्यस कारणले यहाँ भगवान हुनुहुन्छ भनेर सङ्केत त गरिदिनु पर्यो नि, तब आउँछन् भक्तहरू त्यहाँनिर। एष ब्रह्म प्रविष्टोस्मि ग्रीष्मे शीतमिव ह्रदम। शास्त्रले बताउँछन् भगवान साक्षात् एक ह्रद जस्तो, तलाउ जस्तो हुनुहुन्छ। अत्यन्तै गर्मीमा तप्त भएका व्यक्तिका लागि जसरी त्यहाँ गएर सरोवरमा स्नान गर्दा शान्ति मिल्छ, संसारमा पनि 3 प्रकारका तापहरू छन्, आध्यात्मिक, आदिभौतिक, आदिदैविक। यी त्रिविध ताप समन गर्नका निमित्त भगवान रूपी सरोवरमा उसले अवगाहन गर्नुपर्छ। मुकुन्दमालामा पनि आचार्यले बताउनुहुन्छ, करचरण सरोजे कान्ति मन्नेत्र मीने श्रममुषि भुज बीची व्याकुले गाध मार्गे हरि सरसि विगाह्य पीयते जो जलौघम भवमरु परिखिन्न खेद मद्यत्य जामी। हामीले पहिले पनि सुनिसकेका छौँ यस विषयमा। हरि सरसी भगवान एउटा तलाउ हुनुहुन्छ, तलाउमा कमल खिलेका हुन्छन्, माछा हुन्छन्, त्यहाँ तरङ्ग चलेको हुन्छ, यी आदि आदि सबै हुन्छन् नि त, भन्दा सबै चिज छन्। भगवानका चरण र
हस्त यी त्यहाँ कमल जस्ता बनेका छन्। यसै गरी भगवानका नेत्र नै त्यहाँ माछाका स्थानमा छन्। भगवानका ती लामा लामा हातहरू त्यहाँ हुने त्यो बिची तरङ्ग जस्ता छन्। यसै गरी भगवानमा भएको जो तेज हो त्यो नै त्यहाँको अत्यन्तै सुन्दर त्यो जलको बाढी हो, त्यो छाल जस्तो हो। त्यसलाई पान गरिसकेपछि यो संसार रूपी मरुभूमिमा दौड्दै गरेका प्यासालाई सदाका लागि प्यास मर्दछ। त्यसकारणले भगवानलाई तलाउका रूपले बताउनु भएको छ। शास्त्रकारहरूले आलवारहरूले पनि यसरी नै अनुभव गर्नुभएको छ। त्यस्तो प्रपात जो प्याउ हो, प्याउका नजिकै सङ्केतका लागि जो झन्डा गाडिन्छ राखिन्छ। यसै गरी यहाँ नन्द भवन जहाँ साक्षात् भगवान प्याउ जस्तो हुनुहुन्छ त्यहाँ पनि यो सङ्केतका निमित्त गोपिनीहरूले एउटा सङ्केत राखिबक्सेको थियो। यो कुरा जान्नुपर्छ। त्यस पछाडि त्यो दरवाजा खोल्नका निमित्त प्रार्थना गर्नुभयो द्वारपाललाई। यी गोपिनीहरू गएर जसरी प्रार्थना गर्नुहुन्छ अनि उहाँहरूका श्रीमुखबाट आएका ती सुन्दर बाणी सुन्न द्वारपाल चाहिरहनु भएको छ। अनि यी गोपिनीलाई केही न केही भनेर केही बोल्न लगाइरहनु भएको छ। दिव्य संवाद प्रारम्भ हुन्छ। अति सुष्टु संवाद यहाँ वर्णन गर्नुभएको छ श्री गोदादेवीले। द्वारपालले भने, यो ब्रजमा सर्वत्र भीति नै भीति छ। यति भएछ, यति भए तिमीहरू यो रात्रिका समयमा आएका छौ गोपिनी हो अनि भन्छौ दरवाजा खोलिदेऊ, यो ढोका खोलिदेऊ भनेर भन्छौ। यो कसरी हुन सक्छ? यो रात्रिका समयमा आएर ढोका खोल्न तिमीहरू लगाइरहेका छौ। म ढोका खोल्दिनँ। तिमीहरू कस्ता व्यक्ति हो? यसो भन्न मिल्छ र? गोपीहरूले भन्नुभयो, हे द्वारपालक, सम्पूर्ण भयलाई नाश गरिदिने, जहाँ कुनै प्रकारको डर छैन, डर पनि समाप्त हुन्छ, त्यस्ता भगवान सर्वेश्वर श्रीकृष्ण हुनुहुन्छ भने यहाँ तपाईँ कसरी डराइरहनु भएको छ र? भयं भयानाम अपहारिणी स्थिते मनस्यनन्ते मम कुत्र तिष्ठति। भगवान अन्तर्हृदयमा बसिबक्सेको छ जो भयलाई नाश गर्ने भने मलाई संसारको भय कसरी हुन्छ भनेर ज्ञानीहरूले अनुभव गर्नुभएको छ। त्यसकारणले यस्ता सर्वेश्वर श्रीकृष्ण यहाँ बस्नुभएको छ भने यहाँ के को डर? खोलिदिनुहोस्। तपाईँले सुन्नुभएको छैन र यो शास्त्र वचन? भयनाशक भगवानका नजिकमा कुनै प्रकारको डरको प्रसङ्ग रहन्छ र? यसरी गोपिनीहरू भनिरहनु भएको छ। द्वारपालले फेरि भन्नुभयो, रामावतारको समयमा त त्यो समय नि त्यस्तो त्रेतायुग सत्ययुगको नजिकको हो। अनि त्यो यति सुन्दर काल हो। सत्ययुगमा सबै सत्य बोल्थे। त्यस समय भगवानका पिता साक्षात् सम्बर नाम गरेका दुष्टलाई समाप्त पार्ने त्यस्ता बलिया हुनुहुन्थ्यो दशरथजी। अनि त्यस्तै प्रकारका उहाँका पुत्रहरू पनि थिए, 4 भाइ, राम, भरत, लक्ष्मण, शत्रुघ्न। कोही अनितिमा हिँड्दै हिँडेनन्। अत्यन्तै बलशाली पुत्रहरू, धीर छन् उनीहरू, पराक्रमी छन्। अनि अयोध्या नामै त्यस्तो हो नगरीको, युद्धुम अशक्या, कसैले पनि युद्ध गर्न नसक्ने, जहाँ कुनै प्रकारको झैँ झगडा हुँदैन, त्यस्तो नगरीको नाम हो अयोध्या। त्यस्ता अयोध्याका राजा दशरथका पुत्र भएर भगवान आउनुभएको थियो। त्यहाँनेरि मन्त्रीहरू पनि सबै ज्ञानी हुनुहुन्छ। ऋषिहरू पनि त्यस्तै तपस्वीहरू हुनुहुन्छ। वशिष्ठ आदि गरेका ऋषिहरू हुनुहुन्छ। सुमन्त्र आदि गरेका मन्त्रीहरू हुनुहुन्छ। अरू ज्ञानीहरू पनि रहनुभएको छ। त्यो अयोध्यामा बस्ने सम्पूर्ण जन पनि त्यस्ता साधु थियो। त्यहाँका यी बालवनिताहरू, युवतीहरू, वृद्ध स्त्रीहरू सबै नै रामभक्त हुनुहुन्थ्यो। स्त्रियो वृद्धा तरुण्यश्च सायं प्रातः समाहिताः सर्वान् देवान् नमस्यन्ति रामस्यार्थे यशस्विनः। भगवान श्री रामको कल्याणका निमित्त भर्खर बाणी फुटेका ती बालिकादेखि बाणी बन्द नभएका आमाहरू सबै नै बिहान उठेर इन्द्र, वरुण, कुबेर
आदि गरेका सारा देवताहरूलाई पुकारथे, प्रणाम गर्थे, हाम्रा रामको मङ्गल होस्, हाम्रा रामको कल्याण होस्। त्यति मात्र होइन, राजा दशरथजीले युवराज पदमा अभिषेक गर्नका निमित्त प्रस्ताव राख्नुभयो प्रजाहरूका सन्निधिमा श्री रामलाई। म युवराज बनाउँछु भनेर। तपाईहरू के भन्नुहुन्छ? यो सेतो छाताका मुनि बस्दा बस्दा शासन गर्दा गर्दा 60,000 वर्ष बितिसकेका छन् मेरा। अब त म विश्रान्ति चाहन्छु। हाम्रो कुल धर्म अनुसार जेठा पुत्रलाई राजा बनाउनु पर्ने हुन्छ। राजा बनाउनका निमित्त पहिले युवराज पदमा अभिषेक गर्नुपर्ने हुन्छ। के भन्नुहुन्छ तपाईँहरूले भन्दा सारा प्रजाहरूले यही नै भन्दै एक स्वरले महाराज साधु साधु साधु, अत्यन्तै राम्रो निर्णय गर्नुभयो। हजुरका श्रीमुखबाट कहिले यस्ता वाणी आउँछन् भनेर हामी प्रतीक्षारत थियौँ। हामी त यस्ता रामजीको दर्शन गर्न चाहिरहेका छौँ। इच्छा मोहि महाबाहुम रघुवीरम महाबलम गजेन महता यान्तं रामम छत्रावृताननम। हाम्रा राम राजा बन्नुभएको होस् अनि विशाल हात्तीमा चढेर सवारी हुँदै हुनुहोस् नगरमा। गजेन महता यान्तं रामम छत्रावृताननम, राजछत्र पनि उहाँले ओढ्नु भएको होस्। त्यस्ता राजा बनेका श्री रामजीको दर्शन गर्न हामी हतारिसकेका छौँ। यस्ता प्रजाहरू थिए रामजीका कालमा। युग पनि त्यस्तै थियो। प्रजाहरू परम प्रेम गर्थे भगवानसँग। सबैका मुखमा राम कथादेखि अतिरिक्त केही थिएन। रामो रामो राम इति प्रजानाम अभवन कथा। चोकमा होस्, घरमा होस्, विश्रान्ति गरेका स्थानमा होस्, कहीँ पनि एक दुई भए भने सबैले राम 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 कथादेखि, राम चर्चादेखि बाहेक अरू कोही केही गर्ने नै भएनन् अयोध्यामा। त्यसबेला केवल मनुष्य मात्र होइन, अरू सारा प्राणीहरू पनि राम भक्त थिए। प्राणी मात्र होइन, त्यहाँका झार पात लता वृक्ष तलाउ नदी यी सबै पनि राम भक्त थिए भन्ने कुरा श्री रामायणमा वाल्मीकि महर्षिले बताउनु भएको छ। द्वारपाल सम्झाउँदै हुनुहुन्छ गोपिनीहरूलाई। विषयते महाराज राम व्यसनकर्षिताः अपि वृक्षाः परिम्लान सपुष्पाङ्कुरकोरकाः। जब भगवान वनवास जानुभयो, वनवासबाट फर्केर आउनुभयो यता भगवानलाई छोडेर, सुमन्त्रजी भगवानलाई त गङ्गा तटमा छोडेर आउनुभयो। भगवान गङ्गा पार तर्नुभयो जानकीजीका साथ, लक्ष्मणजीका साथ। केही सन्देश दिनुभयो सुमन्त्रजीलाई। केही समय प्रतीक्षा गरेर आउनुहुन्छ। आउँदाखेरि त्यो अयोध्या त मानौ आफ्नो सौभाग्य गुमाएकी एउटी नारी जस्ती बनेकी छन् अयोध्या। यस्तो स्थिति देख्नुहुन्छ। आएर महाराज दशरथसँग निवेदन गर्नुहुन्छ, महाराज रामजीका वनवासका कारण आज यस्तो भएको छ अयोध्यामा। राम व्यसनकर्षिताः अपि वृक्षाः परिम्लानः। यी अयोध्याका यी सबै वृक्षहरू मैले सुकेको देखेँ रामजीका वियोगमा। यी पुष्पहरू फुलिरहेका छैनन्, यी मुर्झाइरहेका छन्, ओइलाइरहेका छन्, यी लहराहरू सुकिरहेका छन्। उपतप्तोदका नद्यः, सरयू आदि गरेका नदीहरू खटखट खटखट उम्लिरहेका छन् भगवान श्रीरामको वियोग सहन नसकेर। यस्तो स्थिति मैले देखेँ। आज द्वारपालले गोपिनीहरूलाई भन्दै हुनुहुन्छ, यस्तो स्थिति थियो अयोध्यामा। रामजीका वनवासका समयमा सारा प्राणी मात्र रोएनन्, यी अचेतन जडहरूमा पनि यस प्रकारको कष्ट भयो। यिनीहरूमा पनि भगवान श्रीरामप्रतिको प्रेम देख्न सकिन्थ्यो सहजै। यस्तो स्थिति भयो। अतएव रामावतारे भय प्रसक्तिर्नासीत्। त्यसै कारणले रामजीको अवतारका समयमा कुनै प्रकारको भय थिएन, सर्वत्र मङ्गल थियो। तर हेर गोपी हो, अहिले त्यस्तो छ र? अब त नजिकै कलियुग आइरहेको छ। कलियुगसँग सन्निकृष्ट बनेको छ यो द्वापरका अन्तिममा अहिले हामी छौँ। अब कलियुगका कारणले गर्दाखेरि सबैको बुद्धि पनि विपरीत भइरहेको छ। यी हाम्रा भगवान श्रीकृष्णका पिता कस्ता हुनुहुन्छ? परम साधु हुनुहुन्छ। कसैलाई केही भन्नुहुन्न, केही गर्नुहुन्न। दशरथजी जस्ता बलिया हुनुहुन्छ र? हुनुहुन्न। उहाँ राजा हुनुहुन्थ्यो, यहाँ त सामान्य एक गोप हुनुहुन्छ। यहाँ त हिँड्दाखेरि काहीँ कमिला कुल्चिन्छ कि भनेर, किराहरू किल्चिन्छ कि भनेर अत्यन्तै साधु भएर हिँड्नुहुन्छ, ध्यान दिएर हिँड्नुहुन्छ। अनि पुत्र कस्ता भन्दा धूर्त चेष्टित अनुष्ठान सन्तत
समुत्सुक स्वान्तः। जति जति नगर्नुपर्ने काम हो त्यो सबै गर्नेवाला हुनुहुन्छ भगवान् श्रीकृष्ण। माखन चोर्ने, हन्डी फोड्ने, अनेक गर्ने यस्ता हुनुहुन्छ। यो देश पनि अयोध्या जस्तो छ र? अयोध्यामा त सबै ज्ञानी थिए, वशिष्ठ आदि गरेका बस्नुहुन्थ्यो उस समयमा। सबै राम कथा गर्थे प्रजाहरू पनि। तर यो त सबै गोठाला बसेको ठाउँ हो यो ब्रज। गाई हेर्न, पशु पाल्नदेखि बाहेक कसैले केही जानेकै छैन। आभी र पल्ली, आभिरहरूको बस्ती हो। फेरि यहाँनिर कस्ताले शासन गरिरहेको छ भने कंस जस्ता दुष्टले शासन गरिरहेको छ। उस समयमा त दशरथजी जस्ता धर्मात्माले शासन गर्नुभएको थियो। यहाँ त एउटा अङ्कुर मात्रै पनि, एउटा औषधि, एक झार, पात, पत्थर, साना साना काँडाहरू पनि यी सबै असुर छन्। यहाँ त कहाँबाट यी असुरहरू प्रकट हुन्छन् केही ठेगान छैन। जोसुकै जतिखेर जहाँबाट पनि असुरहरू आइरहेका छन्। यस्तो छ भगवान् श्रीकृष्णको अवतारको काल, देश, यसको परिस्थिति। त्यसकारणले यहाँ त केवल सर्वत्र भय नै भय मात्रै छ, अभय भन्ने छँदै छैन। रामावतारको जस्ता कुरा गरेर कुनै भय छैन यहाँ। नभन तिमीहरू भित्र प्रवेश गर्न पाउँदैनौ। गोपिनीहरूले हात जोडेर भन्नुभयो, हे महात्मन, हामीसँग के डराउनु पर्छ त हजुरले? हामी त एउटी स्त्री, त्यसमा पनि बालिकाहरू। हामी त्यस्ता असुर जस्ता पनि होइनौँ। त्यसकारणले हामी जस्ता अबलाबाट के को डर, के को भीति? हामी केही गर्दैनौँ, हामीलाई भित्र प्रवेश गर्न दिनुहोस्। यो सुनेर द्वारपालले भन्नुभयो, सत्यम, तिमीहरूले सत्य भनेका छौ। थाहा छ तिमीहरूलाई, त्यो शूर्पणखा भन्ने पनि एउटी स्त्री नै थिई। ऊ आई रामजीका पासमा, आएर त्यसले के नचाहिँदो गरी सीताजीलाई त झम्टी नै उसले। अन्तिममा नाक कान कटाएर पठाउनु पर्यो प्रभुले लक्ष्मणजीद्वारा। त्यसो हुनाले स्त्री चाहिँ सज्जन हुन्छन्, केही डर मान्नु पर्दैन भन्ने छैन। भगवान् श्री रामचन्द्रका लागि वाणीले भन्न नसक्ने अनर्थ यही शूर्पणखाले गरिदिए। यसकै नाक कान कट्नाले गर्दा सीताहरण भगवान्ले यति कष्ट सबै प्राप्त गर्न पर्यो। त्यसकारणले स्त्रीहरू सज्जन हुन्छन् भन्नेमा मलाई विश्वास छैन। त्यसो हुनाले म तिमीहरूलाई भित्र प्रवेश गर्न दिन्न। केही न केही तिमीहरूले उद्दण्डता मचाउन सक्छौ। गोपिनीहरूले भन्नुभयो, ओहो, कस्तो कुरा गर्नुहुन्छ हजुरले? त्यो त एउटी राक्षसी हो नि। राक्षसी र हामीसँग पनि कोही तुलना हुन्छ र? हामी त गोपिनीहरू हौँ। त्यसका साथमा गणना नगर्नुहोस्। हामी त्यस्तो चेष्टा गर्दैनौँ। हामीसँग त्यो सामर्थ्य पनि छँदा पनि छैन, त्यो भाव पनि छैन हामीसँग, त्यो दुष्ट भाव। त्यसो हुनाले हामीलाई कृपा गर्नुहोस्, भित्र जान दिनुहोस्। द्वारपालले भन्नुभयो, होइन, राक्षसी र गोपिका यसमा के फरक छ र? एउटी पुतना नाम गरेकी राक्षसी थिई, त्यो पनि गोपिनी बनेर आएकी थिई। हुनसक्छ तिमीहरूमध्ये पनि त्यस्ता कोही हुन सक्छौ। ऊ आई, गोपी वेश धारण गरेर सुन्दरी भएर आई। कदाचित अन्तरहित पूतन आत्मा कंस प्रयुक्ता किल कापि माया निद्रा पराधीन जने निशीथे ब्रजम यशोदा कृतिराविवेश। सबै सुतेका छन्, यसै गरी अँध्यारामै आएकी थिई। त्यो पनि गोपिनी बनेर आएकी थिई, अत्यन्तै सुन्दरी बनेर आएकी थिई। हुन सक्छौ तिमीहरू पनि त्यस्तै कोही। त्यसो हुनाले के जान्न सकिन्छ र? यहाँनिर गोपिनी बनेर आउँदैमा राक्षसी आउँदैनन् भन्ने कोही ठेगान छैन। त्यसो हुनाले म भित्र प्रवेश गर्न दिन्न। गोपिनीहरूले भन्नुभयो, हे महाप्रभु, त्यो पुतना त एकदमै उमेर पुगेकी थिई, वयस्का थिई। हामी त सामान्य बालिकाहरू, केटाकेटी हौँ। अनि उसले त सबै छल जानेकी थिई, मायावी थिई। राक्षसी स्वरूपलाई हटाएर एउटी गोपीको स्वरूप बनाई। हामीसँग त्यो कला छैन, त्यो विद्या छैन, त्यो छल पनि हामीले जानेका छैनौँ। त्यसकारणले उसका र हामीसँग कहीँ तुलना हुन सक्छ र? कृपा गर्नुहोस्। द्वारपालले भन्नुभयो, तिमीहरूले सुनेका छैनौ वत्सासुरको कथा? भर्खरै भइरहेको त हो नि यो। कन्हैयाले वत्सासुरलाई मारेको। त्यो बाछो पनि बालकै भएर आएको थियो। त्यो बालक चाहिँ सज्जन हुन्छन् भने ठेगान छ र? भगवान्लाई प्रहार गर्नका निमित्त दुवै गोडा उठाएको थियो, त्यसले हानेको थियो लातले।
जसोतसो भगवानले समाएर त्यसलाई मारिदिनु भयो। त्यस कारणले उमेरमा साना भएका चाहिँ साधु हुन्छन्, छलछाम जान्दैनन्, सज्जन हुन्छन्, यो म मान्दिनँ। त्यो बाछो त भर्खरको बाछो थियो, त्यसले त्यस्तो अनर्थ गर्न खोज्यो, त्यस कारणले म भित्र प्रवेश गर्न दिन्न तिमीहरूलाई। गोपिनीहरू भन्दै हुनुहुन्छ, ए महात्मन यस्तो नभन्नुहोस् न, ती सबै त निष्ठुर हुन्, दैत्यहरू हुन्, कोही राक्षसहरू हुन्, ती मार्नकै निमित्त आएका हुन्थ्यो, कंसका आज्ञाले आएका हुन्। हामी त त्यस्ता होइनौँ नि, एक्लै एक्लै आए तिनीहरू, कसरी कसरी लुकेर छिपेर, कोही बाछो भएर, कोही बकुल्लो भएर, कोही सर्प भएर, कोही केही भएर गोपी बनेर आए। हामी त त्यस्ता होइनौँ नि, हामी त गोपिनीहरू नै छौँ, त्यसमा पनि धेरै सङ्ख्यामा आएका छौँ। वृन्द वृन्दसः खलु समागता, हामी त धेरै समूहमा आएका छौँ। हामी त्यसरी लुकेर छिपेर आएका हौँ र अनर्थ गर्नका लागि। त्यस कारणले अहिले फेरि सूर्योदय पनि हुने बेला हुन आँटिसकेको छ, अरुणोदय भइसकेको छ। ती सब रात्रिमा आउँथे, जति बेला विघ्न गर्नुपर्थ्यो उस बेला आउँथे। त्यस कारणले हामीसँग नडराउनुहोस्, कुनै प्रकारको अनर्थ हुने छैन, हामीलाई भित्र जाने कृपा गर्नुहोस्, त्यस्तो दया गर्नुहोस्। द्वारपालले भन्नुभयो, एक्लै आएर डर हुने अनि धेरै आउँदा डर नहुने भन्ने छ र? तिमीहरूले सुनेका छैनौ रामायण? जति बेला भगवान श्री रामचन्द्र खरदूषण आदि गरेका ती राक्षसहरूसँग लडाइँ गर्न लाग्नुभयो, जनस्थान निवासी 14,000 राक्षसका साथ भगवान श्री रामचन्द्रले एक्लै युद्ध गर्नुभयो। त्यसबेला देख्नुभएको थियो सज्जनहरूले, ऋषिहरूले, 14 सहस्राणि रक्षसां भीमकर्मणां एकश्च रामो धर्मात्मा कथम युद्धम भविष्यति। धर्मात्मा श्रीराम एक्लै हुनुहुन्छ, यी क्रूर कर्म गर्ने राक्षसहरू भने 14,000 छन्। ओहो, कसरी युद्ध होला नि, कसरी होला, कतै रामजीलाई आपत्ति पो पर्ने हो कि भनेर सब डराउनु भएको थियो त्यस बेला। बडे बडे ज्ञानीहरू पनि त्यो शत्रु समूहलाई देखेर। त्यस कारणले शत्रु समूह आयो भने झन् डर हुन्छ। तिमीहरू त यति धेरै झुन्ड बाँधेर आएका छौ, लाखौँ छौ, त्यस कारणले म भित्र प्रवेश गर्न दिन्न, मेरा प्रभुलाई कुनै प्रकारको अनर्थ हुन सक्छ। द्वारपालले यसो भनिदिनु भयो। एकछिन पछाडि द्वारपालले फेरि भन्नुभयो, ठिकै छ गोपिनी हो, तिमीहरू केही अनर्थ गर्दैनौ होला, त्यो पनि एउटा एक पक्षमा म मानिदिउँला, तर तिमीहरू आउनुको कारण चाहिँ के हो त, बताओ त। गोपिनीहरूले भन्नुभयो, हो यस्तो चाहिँ सोधिदिनुहोस् न हजुरले, किन आयो, के का लागि आयो भनिदिनुहोस्, हामी बताइहाल्छौँ नि। अति राम्रो प्रश्न हजुरले गर्नुभएको छ, यसको उत्तर पनि राम्रोसँग सुनिदिनुहोस्। हामी पुरुषार्थ विशेष प्राप्त गर्नका निमित्त आएका छौँ। हिजो नै भगवानले भन्नुभएको थियो, गोपी हो तिमीहरूले जे चाहेका छौ भोलि मैले त्यो फल प्रदान गर्नेछु, त्यो पुरुषार्थ प्रदान गर्नेछु। पुरुषार्थ शब्दको अर्थ हुन्छ पुरुषेण अर्थनीय, जीवले जे चाहन्छ त्यसको नाम हो पुरुषार्थ। गोपिनीहरूले भन्नुभयो, यसरी प्रतिज्ञा गर्नुभएको छ हिजो नै, त्यसो हुनाले हामी आएका छौँ। हामीलाई देख्ने बित्तिकै भगवानलाई थाहा हुन्छ, ओहो हिजो मैले यस्तो प्रतिज्ञा गरेको थिएँ अनि यिनीहरू आए भनेर, त्यो काम उहाँले गरिदिइहाल्नु हुनेछ। त्यस कारणले यहाँ कुनै प्रकारको भएको आशंका गर्नु ठिक छैन नि। द्वारपालले भन्नुभयो, यदि तिमीहरूलाई केही दिन्छु भनेर भगवानले भन्नुभएको थियो भने म त द्वारपाल हुँ नि, मलाई भन्नु पर्थ्यो भगवानले हिजो शयन गर्ने बेलामा, भोलि बिहान यी गोपिनीहरू आउँछन्, यिनीहरूलाई भित्र प्रवेश गर्न दिनु है भनेर भन्नुपर्ने। केही भन्नुभएको छैन, प्रभु अहिले निधाउनु भएको छ, आज्ञा छैन, आज्ञा नभइकन मैले कसरी भित्र प्रवेश गर्न दिउँ। म त द्वारपाल हुँ नि, मैले त आफ्नो धर्मलाई निर्वहन गर्नुपर्छ। जो जो आउँछन् तिनीहरूलाई सबैलाई भित्र जानलाई छोडिदिने हो भने मेरो के काम। म त आउने व्यक्तिहरूलाई जाँचबुझ गरेर कसलाई पठाउने कसलाई नपठाउने, भित्र स्वामीको आज्ञा कसरी हुन्छ, कसका लागि हुन्छ, उसलाई मात्र भित्र पठाउने मेरो यो काम हो। त्यस कारणले म कसरी तिमीहरूलाई छोड्न सक्छु र भित्र। फेरि तिमीहरूको अन्तःकरणको शुद्धिलाई मैले जानेको छैन, साँच्चै भित्रैबाट तिमीहरू यसरी आएका हौ कि अथवा केही अरू नै दुर्भावनाहरू पनि बोकेर आएका छौ, मैले जानेको छैन। गोपिनीहरूले भन्नुभयो, हे महात्मन सुन्नुहोस्,
हामी कुनै प्रकारले नयाँ धोइ पखाली गरेर शुद्ध बनाउनु पर्ने खालका होइनौँ, त्यस्ता मनुष्यमा पर्दैनौँ। हाम्रो हृदय सर्वथा शुद्ध छ, हाम्रो शरीर पनि अत्यन्तै शुद्ध छ। वयम परम परिशुद्धास्म, सबै प्रकारको शुद्धि हामीमा छ। अब यहाँ शुद्धिको विचार गर्नुपर्ने हुन्छ। हेर्नु कस्तो शुद्धि त यहाँ यी गोप जातिमा जन्मिएका गोठाल्नीहरू, यहाँहरूको न ढङ्गको स्नान छ, न वस्त्रको शुद्धि छ, केही त छैन भन्दा आचार्यहरूले बताउनुहुन्छ उपायान्तर प्रावण्यम उपेयान्तर प्रावण्यम वा न अस्मासु किञ्चिदपि लब्धावकाशम। अरू कुनै प्रकारका कर्म ज्ञान आदि गरेका उपायान्तरमा हाम्रो आसक्ति छैन। हाम्रो लागि उपाय साधन भनेका पनि भगवान मात्रै हुनुहुन्छ। यसै गरी उपेय भनेको फल, अरू कुनै फलमा पनि धर्म अर्थ काम आदि गरेका फलमा हामीलाई इच्छा छँदै छैन। हाम्रो फल पनि भगवान नै हुनुहुन्छ। त्यहाँ साधन पनि भगवान र साध्य पनि भगवान नै हुनुहुन्छ। यसुसले हामी शुद्ध छौँ। फल भगवानदेखि अतिरिक्त केही चाह्यो अथवा उपाय भगवानदेखि अतिरिक्त केहीलाई मान्यो भने त्यो परिशुद्ध भएन, अशुद्ध भयो, शास्त्रले बताउँछ। त्यसैले हामी त्यसरी परिशुद्ध भएर आएका छौँ, योग्य भएर आएका छौँ। हाम्रो परमशुद्धि भनेको के हो भने मङ्गला शासन निरतत्वम एव अस्माकं परमा शुद्धि। भगवानको नित्य निरन्तर मङ्गलानुशासन गर्नु, स्तुति गर्नु, भगवानका अघिल्तिर आएर प्रभुको जय होस् भन्नु, यही नै हामीमा भएको सबैभन्दा ठुलो शुद्धि हो। यो शुद्धि लिएर आएका छौँ। द्वारपाल छक्क पर्नुभयो, भन्नुभयो सत्य बताओ, तिमीहरू भित्र प्रवेश गरेर के गर्छौ तिमीहरूले? अनि भगवानले हिजै परम पुरुषार्थ प्रदान गर्छु भनेर प्रतिज्ञा गर्नुभयो भनेर पनि तिमीहरूले भनिरहेका छौ। अनि त्यो परम पुरुषार्थ भनेको चाहिँ के हो त्यो पनि बताइदेऊ न, मलाई साह्रै जिज्ञासा भयो, अलिकति बताइदेऊ अनि म छोडिदिन्छु। गोपिनीहरूले भन्नुभयो भो कृष्ण भो माधव भो मुकुन्द भो नन्द सुनो भगवन् मुरारे भोगीन्द्र भोगात्मक तल्पतस्त्वम् उत्तिष्ठ जागृह्यनुकम्पमानः। हाम्रो उद्देश्य यति मात्र हो, भित्र गएर हामी यति नै गर्छौँ। हामी के भन्छौँ? भगवान शयन गरिबक्सेको छ। हे कृष्ण, हे माधव, हे मुकुन्द, हे नन्द सुनो, हे मुरारी, हजुर यो शेष शय्याबाट उठी बक्सियोस्, जागृही, हजुर उठी बक्सियोस् अनि हामीमाथि कृपा गरिबक्सियोस्। हामी यसरी उत्थापन मात्र गर्छौँ। भगवान शयन गरिबक्सेको छ, हामी यति जगाउँछौँ। त्यस पछाडि हामीलाई कसरी फल प्रदान गर्नुपर्छ त्यो भगवानले नै जान्नुभएको छ। हाम्रो उद्देश्य भनेको यति मात्रै हो। सुप्रभातको सङ्कीर्तन गर्नेछौँ, हामीले भगवानलाई जगाउनेछौँ। श्री वेङ्कटाचलपते तब सुप्रभातम भनेर जसरी भगवानसँग भनिन्छ, भगवानलाई जगाइन्छ, ए भगवान अब बिहानी भयो, जागी बक्सियोस् भनेर हामी पनि यही नै चाहन्छौँ। यही नै हाम्रो लागि परम पुरुषार्थ हो। यही परम पुरुषार्थ भगवान विश्वामित्रले पनि प्राप्त गर्नुभएको थियो। त्यही नै हामी पनि चाहन्छौँ। जति बेला भगवानलाई लिएर जानुभयो, लक्ष्मणजीलाई लिएर जानुभयो सिद्धाश्रमतर्फ, रात्रिमा शयन गर्नुभएको थियो, काँस शैयामा, कुशका शैयामा, पातमा, जमिनमा भगवान विश्वामित्रजी शयनबाट उठेर स्नान गर्न जानुहुन्छ। आउँदा भगवान सुतिरहनु भएको छ। भगवानलाई जगाउनु छ। उहाँले जगाउन प्रारम्भ गर्नुहुन्छ। कौसल्या सुप्रजा राम पूर्वा सन्ध्या प्रवर्तते उत्तिष्ठ नरसारदूल कर्तव्यम दैवमान्निकम। पहिले त भगवानको शयनकालीन शोभालाई देखेर माता कौशल्याको भाग्यको सराहना गर्नुभयो। आहा आहा, यस्ता सुन्दर पुत्रलाई जन्म दिने कौशल्याले पूर्वजन्ममा के त्यस्तो तपस्या गरेकी रहेछन्। आहा आहा, कौशल्या नै वास्तविक आमा बनेकी छन्। उहाँको भाग्यको सराहना गरेर अनि केही बेर पछाडि भन्नुभयो उत्तिष्ठ नरसार्दूल कर्तव्यम दैवमान्निकम। हे राम, उठ उठ, अब बिहानी भयो। पूर्वा सन्ध्या प्रवर्तते, पूर्वपट्टि उज्यालो हुन प्रारम्भ गरिसकेको छ। प्रातः सन्ध्या भइसक्यो। अब सुत्नुहुन्न, उठेर स्नान गर्ने, सन्ध्या गर्ने, नित्यकर्म सम्पन्न गर्ने, हामीले धेरै लामो यात्रा गर्नुपर्नेछ। यसरी विश्वामित्रले जसरी भगवानलाई उत्थापन गर्नुभयो,
जगाउनु भयो। हामी पनि यसै गरी जगाउन चाहन्छौँ। अरू हाम्रो कुनै प्रकारको इच्छा छैन। यही हाम्रो लागि सबैभन्दा ठुलो फल हो। यो गर्न पाउनु नै हाम्रो लागि ठुलो फल हुन जान्छ। यसैले कृतकृत्य हुन्छौँ हामी पनि, जसरी विश्वामित्रजी हुनुभयो। द्वारपालले भन्नुभयो, ओहो अत्यन्तै राम्रै कुरा बतायो तिमीहरूले, साँच्चै राम्रो बतायो कि मानव व्यङ्ग्य प्रहार गर्दै हुनुहुन्छ। उहाँले भन्नुभयो, व्यक्ति सुतेका छन् भने सुतेका कक्षमा यसै नसोधिकन द्वार खोलेर भित्र प्रवेश गर्न हुन्न, शास्त्रले बताएका छन्। शयनका अवस्थामा त्यो नै ठुलो अपराध हो। कोही सुतेका कक्षमा झट्टै पस्नु, अर्को भित्र सुतेका व्यक्तिलाई, निदाएका व्यक्तिलाई जगाउनु, यो ठुलो अपराध हो। तिमीहरूले थाहा पाएका छौ नि। ओहो विश्वामित्रका कुरा गर्यौ, रामजीका कुरा गर्यौ नि। रामायणमा एउटा कथा सुनेका छौ। चित्रकूटमा भगवती सीताजीका काखमा भगवान सुत्नु भएको छ। त्यस समयमा एउटा दुष्ट काग जयन्त, इन्द्रको छोरो, अत्यन्तै डरलाग्दो काग स्वरूपले आएर सिधै आएर माता जानकीजीको वक्षस्थलमा उसले ठुङ्ग्यो। धरधर रगतका धाराहरू बग्न प्रारम्भ भए। माताजीले विचार गर्नु, भगवान निदाउनु भएको छ, निदाएका बेलामा जगाउन हुन्न। त्यसकारणले म यो सहन्छु भनेर सीताजी सहँदै हुनुहुन्छ, आफू सम्हालिँदै हुनुहुन्छ। परन्तु जब त्यो रगतका बुँदहरू भगवानलाई लाग्न थाले, भगवान जाग्नुभयो। भन्नुभयो, सीते के भयो, कसरी आएको छ यो रगत? यसो हेर्दा वक्षस्थलबाट रगतको धारो बगिरहेको छ। अलि अगाडिपट्टि हेर्नुभयो, एउटा काग छ, चुचाभरि रगत लतपत्तिरहेको छ। ओहो यसले यो अपराध गरेछ भनेर एउटा तृण उठाउनु भयो प्रभुले। ब्रह्मास्त्र सन्धान गरेर त्यो कागलाई मार्नका निमित्त छोडिदिनु भयो। त्यो ब्रह्मास्त्र त्यो कागका पछाडि काग अगाडि सारा लोक भ्रमण गर्यो उसले। पिता इन्द्रका पासमा पनि गयो, कुनै देवताहरूले पनि रक्षा गर्न सकेनन्। सबैतिर घुम्यो, सबै भुवनलाई परिक्रमा गरिसकेर अन्तिममा आयो। अब प्राणै जाने अवस्था आयो, ब्रह्मास्त्रले छोडेको छैन। आएर भगवानका अघिल्तिर डङ्ग पछारियो त्यो जयन्त काग। पछारिँदाखेरि शिर भने अर्कापट्टि, भगवानपट्टि गोडा बनाएर पछारियो त्यो। माताजीले विचार गर्नुभयो, ओहो आयो, आउन त प्रभुका शरणमा। तर यसले ठिकसँग शरणागति गर्न जानेन। अत्यन्तै दयालु आमा जुरुक्क उठाउनुहुन्छ त्यो कागलाई र हतार भगवानका चरणतर्फ शिर बनाइदिनु भयो र हात जोडेर भन्नुभयो, प्रभु हजुरले भनिबक्सेको छ, एक पटक मात्रै पनि म हजुरको हुँ भनेर हजुरका शरणमा आउँछ कोही भने त्यसलाई अभयम सर्वभूतेभ्यो ददाम्येतद् व्रतं मम, त्यसको रक्षा गर्नेछु हजुरले प्रतिज्ञा गरिबक्सेको छ। आज यो पक्षी अज्ञानी छ, आयो त आयो, हजुरका शरणमा आयो, क्षमा माग्दैछ, त्यसकारणले यसलाई मार्न मिल्दैन, हजुरले रक्षा गरिबक्सियोस्। त्यस्ता दुष्ट कागको प्राण रक्षाका निमित्त भगवानसँग प्रार्थना गरिदिनु भयो आमाले। जुन दुष्टले यति विघ्न गरेको छ, यति अपराध गरेको छ, त्यसमाथि पनि यस्तो क्षमा गरिदिने, करुणा गरिदिने आमा। समया बोधित श्रीमान सुख सुप्तः परन्तप। हनुमानजीसँग भगवती सीताजीले लङ्कामा यो कथा सुनाउनु भएको हो। किन नउठाउनु भएको त सीताजीले भगवानलाई उस समयमा? भन्दा भगवान सुखपूर्वक शयन गरिबक्सेको थियो। त्यसरी सुतेका व्यक्तिलाई जगाउनु हुन्न, यो अपराध हो। त्यसकारण तिमीहरू पनि भित्र जाँदैछौ, हामी गएर उठाउँछौँ भगवानलाई भन्दैछौ नि। त्यसो हुनाले तिमीहरू जस्ता यो अपराध चिताउने, शयनकालीन अवस्थामा भगवानलाई जगाउन चिताउने तिमीहरूले त यो द्वारका अघिल्तिर आउने साहस पनि नगर्नुपर्ने हो। अपसरत क्षिप्रम अपसरत, जाओ यहाँबाट जाओ, भागिहाल। मैले भित्र प्रवेश गर्न दिन्न। द्वारपालले यसो भन्नुभयो। गोपिनीहरू हात जोडेर भन्नुहुन्छ, हे महात्मन कमसेकम अलिकति धार्मिक त बनिदिनुहोस्, बाणी त अलि प्रियकर बोलिदिनुहोस्। हजुरले बोल्नुपर्ने थियो, कामम अन्तः प्रविशत, जाओ आखिर तिमीहरूले केही गर्ने रहेनछौ, भगवानको उत्थापन गर्ने रहेछौ, जाओ भन्नुपर्ने। यस प्रकारको
पुण्ययुक्त वाणी बोल्नुपर्ने स्थानमा यस्ता अत्यन्तै कर्कश वाणी बोलेर हामीलाई आक्षेप गरेर यहाँबाट रोक्दै हुनुहुन्छ तपाईँले। शास्त्रले के भन्छन् भने कार्य सिद्धिको लक्षण हो आक्षेपबाट बच्नु। आक्षेप भएन भने अब कार्य अवश्य पनि सिद्ध हुन्छ भनेर हजुरले त आज यही नै आक्षेप गरिरहनु भएको छ। हाम्रो जुन इच्छा हो त्यसलाई रोकिदिइरहनु भएको छ। त्यस कारणले यसो नगर्नुहोस्। विजयी विजयी प्रतिषेधाक्षराणी, छोडिदिनुहोस्, यस्तो निषेध नगर्नुहोस्, यी अक्षरहरू यी वाणीहरू नबोल्नुहोस्, हामीलाई भित्र जान दिनुहोस्, जान दिनुहोस्। सबै गोपिनीहरू द्वारपालका चरणमा परेर साष्टाङ्ग गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ। अब भने द्वारपाललाई दया आयो। द्वारपालले भन्नुभयो गोपिनी हो, ठिकै छ, जाओ तिमीहरू भित्र प्रवेश गर, म निषेध गर्दिनँ, तर तिमीहरूले आफै यो ढोका खोलेर जानुपर्छ, आफै द्वार उद्घाटन गरेर भित्र प्रवेश गर। त्यो सुनेर गोपिनीहरूले भन्नुभयो यो त राम्रो काम होइन, यो त हामी गर्दैनौँ। हजुर द्वारपाल हुनुहुन्छ, हजुरले ढोका खोलेर भित्र जाओ नभनुन्जेलसम्म हामी भित्र प्रवेश गर्दैनौँ। किनभने द्वारपाल जो हुन्छन् उनले भित्र प्रवेश गर्ने आज्ञा दिएर भित्र प्रवेश गरियो भने नै त्यो स्वरूपानुरूप हुन्छ। हामी यो जान्दछौँ। त्यस कारणले हजुरले नै खोलिदिनुपर्छ। हजुरले जसरी रोक्नुभयो नि अघि हुँदैन भनेर, त्यही निषेध गर्ने हातद्वारा नै फेरि यो ढोका खोलिदिनुहोस् अनि हामी सानन्दभित्र प्रवेश गर्नेछौँ। अब यहाँनिर हेर्नु, गोपिनीहरूले यस्तो भाव यहाँ व्यक्त गरिरहनु भएको छ कि निषेध गर्ने द्वारपालले नै दरवाजा खोलिदिनु पर्ने। विभीषण शरणागतिका समयमा पनि त्यस्तै भएको छ। हेर्नु, त्यसबेला निषेध गर्नेवाला सुग्रीव हुनुहुन्थ्यो। यो शत्रुको भाइ हो, शत्रुको भाइ हो, यसलाई भित्र आउन दिनहुन्न, शरणमा लिनहुन्न। अरू वानरहरूले पनि निषेधै गर्दै गए, परन्तु हनुमानजीले भन्नुभयो विभीषण यसबेला आउनुभएको छ, यसबेला शरण लिनै पर्छ उहाँलाई। निषेध गर्ने सुग्रीव, आज्ञा दिने समर्थन गर्ने हनुमानजी हुनुभयो। भगवानले दुवैका कुरा सुन्दै जानुभयो। अन्तिममा विभीषणलाई लिएर आउनका निमित्त सुग्रीवलाई नै पठाउनुभयो भगवानले। आनयैनं हरिश्रेष्ठ दत्तम अस्याभयं मया विभीषणो वा सुग्रीव यदि वा रावण स्वयं। सुग्रीव, तपाईँ विभीषणका कुरा गर्दै हुनुहुन्छ, त्यो अपराधी रावण पनि अहिले मेरा शरणमा आउँछ भने म त्यसलाई पनि अभयदान गर्नेछु, त्यसको पनि रक्षा गर्नेछु। त्यस कारणले जानुहोस्, लिएर आउनुहोस्। तपाईँले नि अघि रोक्नुभयो नि, जानुहोस्, ससम्मान लिएर आउनुहोस्। भगवानले सुग्रीवलाई नै पठाइदिनु भयो। रोक्नेवाला सुग्रीव, फेरि ल्याउन पनि सुग्रीवलाई पठाइदिनु भयो। यही मर्म यहाँ बताउँदै हुनुहुन्छ गोपिनीहरूले पनि। हजुरले नै रोक्दै हुनुहुन्छ हामीलाई भित्र जानका लागि। त्यस कारणले अब हजुरले नै हामीलाई भित्र जानका लागि आज्ञा प्रदान गर्नुपर्छ अनि यो द्वार पनि हजुरले नै खोलिदिनुपर्छ। यही यो शास्त्रको मर्यादा, हामी त्यही चाहन्छौँ भनेर गोपिनीहरूले नन्दभवनका द्वारपालसँग प्रार्थना गर्नुभयो। यो त गोपिनीहरूले उहाँ गर्नुभएको अनुष्ठान र गोदादेवीले अनुभव गर्नुभएको यो विचित्र प्रणाली हामीले श्रवण गऱ्यौँ। यसको स्वापदेशभित्र प्रवेश गर्दा अझै रहस्यका अर्थहरू उद्घाटन गर्नुभएको छ आचार्यहरूले। नन्द बाबा नायक हुनुहुन्छ। त्यस्ता नन्दगोपका भवनका द्वारपालक भनेर जो सम्बोधन गरिएको छ, ती द्वारपालक चाहिँ भगवान रामानुज स्वामीजी आदि गरेका यस्ता आचार्य सार्वभौमका चरणलाई नै उपाय उपेय मान्ने त्यस्ता अनन्य कोही त्यस्ता महाभागवतलाई यहाँ सम्बोधन गरिएको बुझ्नुपर्छ। आचार्य सन्निधिमा जानका निमित्त आचार्यका अन्तरङ्ग त्यस्ता शिष्य उहाँसँग आज्ञा नलिकन जान हुन्न। सोझै जाने त ढङ्गै छँदै छैन चेतनको। त्यस कारणले उहाँहरूका मार्फत उहाँहरूले सिफारिस गरिएर, पुरस्कार गरिएर आचार्यका सन्निधिमा जानुपर्छ। त्यस कारणले भगवानका भित्र प्रवेश गर्नका निमित्त यहाँ गोपिनीहरू द्वारपालसँग आज्ञा मागिरहनु भएको छ। उहाँको आज्ञा लिएर मात्र भित्र जान खोजिरहनु भएको छ। स्वयं यहाँ नायक रामानुज स्वामीजी नै हुनुहुन्छ। इतिराज सप्ततीमा आचार्यले बताउनुभयो, अमुना तपना तिसाई भूमना यतिराजेन निबद्ध नायक श्री
महती गुरु पंक्तिहार यष्टिर विबुधानाम हृदयङ्गमा विभाति। जसरी वक्षस्थलमा लगाइएको त्यो हार अत्यन्तै सुशोभित होस्, सुन्दर होस्, त्यसको शोभाको मूल केन्द्र बनेको त्यहाँको नायक मणि हुन्छ। जो मूल दानो हुन्छ त्यो मणिको, त्यसले त्यो अत्यन्तै सुशोभित हुन्छ। त्यस कारणले यो गुरु परम्परा रूपी हारमा पनि नायक मणि भनेका रामानुज स्वामीजी भइबक्सन्छ। त्यस कारणले तनेन गान गर्दै अस्मद् गुरोर भगवतोस्य दयैक सिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। सबै आचार्यहरूले अस्मद् गुरु भनेर सम्बोधन गरिएका भनेका रामानुज स्वामीजी नै हुनुहुन्छ, नायक मणि हुनुहुन्छ। त्यसैले यो सम्प्रदायलाई रामानुज सम्प्रदाय भनेर चिनिन्छ। यसको प्रचार, यसको उद्बोधन र यसमा सर्वजना सौलभ्य प्रकाश गरिदिने काम भनेको रामानुज स्वामीजीले नै गरिबक्सेको हो। त्यसकारणले यहाँ नायक मणि अथवा नायक भनेर रामानुज स्वामीजीलाई नै जान्नुपर्छ। अत्यन्तै तेजस्वी आफ्ना प्रभावद्वारा, ज्ञानानुष्ठानद्वारा यस्ता रामानुज स्वामीजीकै सङ्केत यहाँ गर्दै हुनुहुन्छ। गुरु परम्परायाम नायकमणि स्थानम भगवान रामानुज एव ह्यलङ्करोति। गुरु परम्परामा नायकमणिको स्थान रामानुज स्वामीजीले नै अलङ्कृत गरिदिनु भएको छ। उहाँ नै नन्दगोप शब्दद्वारा बताइनेवाला हुनुहुन्छ। नन्दले भगवानलाई, जो यदुकुलका नाथ हुनुहुन्थ्यो, वसुदेवका पुत्र हुनुहुन्थ्यो, उहाँलाई आफ्ना पुत्र बनाउनु भयो। वसुदेवका छोरा हुनुहुन्छ नि भगवान श्रीकृष्ण, तर आफ्ना पुत्र बनाउन पाउनुभयो नन्द बाबाले। त्यस्तै प्रकारले रामानुज स्वामीजीले पनि यदुकुलनाथलाई, यदुपतिलाई नै आफ्ना पुत्र रूपले व्यवहार गरिबक्सेको छ। एउटा विचित्र चरित्रको यहाँनिर सङ्केत गर्दै हुनुहुन्छ। जब रामानुज स्वामीजी श्रीरङ्गमबाट मैलकोटे प्रस्थान गर्नुभयो, उहाँ रहेका समयमा स्वप्नमा भगवान तिरुनारायणले दर्शन दिइबक्सन्छ। म यहाँ छु, यहाँ पर्वतभित्र छोपिएको छु। जहाँनिर भगवान होइबक्सन्थ्यो त्यहाँनिर एउटी गाई गएर जहिल्यै आफ्ना स्तनबाट दुधका धाराले भगवानलाई स्नान गराउँथिन् त्यस स्थानमा। स्वप्नमा यो दर्शन भयो। रामानुज स्वामीजी त्यहाँ उत्खनन गर्न जानुहुन्छ। त्यहाँ श्री तिरुनारायण भगवानको श्री विग्रह प्रकट हुनुभयो, सेवा प्रारम्भ भयो। अब मूल विग्रह त हुनुभयो, अर्चा विग्रह कहाँ हुनुहुन्छ, उत्सव विग्रह कहाँ हुनुहुन्छ, चिन्ता भयो। शयन गर्नुभएको थियो। तिरुनारायण भगवानले स्वप्नमा भन्नुभयो कि म दिल्ली नरेशका यहाँ छु, मेरो उद्धार गर्नुहोस्। रामानुज स्वामीजी अत्यन्त चिन्तित हुनुभयो। अब दिल्ली नरेश जो मुसलमान मुगल थियो, उसले सर्वत्र विजय प्राप्त गरेर भगवानका त्यस्ता मूर्तिहरू, श्री विग्रहहरू सबै सङ्ग्रह गरेर लगेर आफ्ना भण्डारमा राखेको थियो। भगवान सम्पत कुमार भगवान अत्यन्तै सुन्दर स्वरूपको होइबक्सन्छ। मैलकोटेमा वर्तमानमा पनि दर्शन गर्न सकिन्छ। हामीले गएर उत्सव विग्रहलाई लगेर उसले राखेको थियो। त्यो बादशाहकी छोरी थिइन्, अत्यन्तै भगवानमा प्रेम गर्थिन्। सुन्दर भगवान भएको हुनाले भगवान बिना एक छिन रहन्नथिन्। मुसलमानकी छोरी थिइन् छनलाइनी। समय हुँदै गयो। रामानुज स्वामीजी मैलकोटेबाट दिल्ली नरेशका यहाँ प्रस्थान गर्नुहुन्छ। तमाम भक्तहरू, सन्यासीहरू पनि साथमा हुनुहुन्छ। जानुभयो। दिल्ली नरेशले सोधे भगवान श्री भाष्यकारसँग, किन आउनुभयो, के का लागि? भाष्यकार रामानुज स्वामीजीले भन्नुभयो, मेरो सम्पत्ति यहाँनिर हुनुहुन्छ, त्यस कारणले म लिनका निमित्त आएको हुँ। रामानुज स्वामीजीको दर्शन गर्दै ती बादशाहको मन परिवर्तन भयो। हेर्नु, रामानुज स्वामीजीले शास्त्रार्थ गरेर पराजित गराउनुभएका केही विशेष आख्यानदेखि बाहेक धेरैलाई रामानुज स्वामीजीले आफ्ना स्वरूपद्वारा नै मोहित गराइदिनु भयो। अत्यन्तै सुन्दर भइबक्सन्थ्यो रामानुज स्वामीजी स्वरूपले पनि। रामानुज प्रपत्तिमा गाउनुहुन्छ आचार्यहरूले, दिल्ली सनीतमुपनीय तदीय कन्या सम्माननेन पुनरर्पित यादभाद्रौ सम्पद कुमारमभिषिक्तवतस्तवेतौ रामानुजार्य चरणौ शरणं प्रपद्ये। यो त्यो इतिहासलाई सङ्केत गर्ने रामानुज स्वामीजीको प्रपत्ति हो। अब उनले भने, बादशाहले, तपाईको सम्पत्ति हो भने, तपाईको चीज हो भने तपाईले आवाहन गर्नुपर्छ, तपाईले बोलाउँदा आउनुपर्छ उसले।
रामानुज स्वामीजीले भन्नुभयो मैले बोलाउँदा मेरा भगवान आउनुहुन्छ। बादशाहको आज्ञा पाएपछि रामानुज स्वामीजीले भगवानलाई बोलाउनु भयो। हे मेरा सम्पत्ति, हे सम्पत, हे कुमार, हे पुत्र भनेर यसरी बोलाउने बित्तिकै भगवान भित्रबाट दौड्दै दौड्दै आउनुभयो अर्चा विग्रह। आएर रामानुज स्वामीजीका काखमा बस्नुभयो। भगवान रामानुज स्वामीजीले भगवानलाई आफ्ना गलामा बाँध्नुभयो। हामी गाउँछौँ नि भजन, सामान्य लोकलयमा छ, रामानुज स्वामीजीको कति राम्रो गुण छ, सम्पत कुमार भगवानलाई काखमा लिनुहुन्छ। हेर्दा सामान्य गायन छ, हेर्नु तर रहस्य कति छ, कति यसभित्र। त्यसकारणले भगवानलाई पनि कुमार पुत्रका रूपले स्वीकार गर्ने रामानुज स्वामीजी। अब आउनुभयो भगवान, भगवानलाई लिएर जानुभयो श्री भाष्यकार मैलकोटा। यता यी मुसलमानकी छोरी रुन्छिन्, कराउँछिन्, आफ्ना प्राणधनलाई लिएर जानुभयो रामानुज स्वामीजीले। भगवान बिना बाँच्नै नसक्ने भइन् नि, अब यिनलाई पनि उतै पठाइदिनु पर्यो भनेर राजकीय सम्मानका साथ आफ्ना राजकुमारलाई, पुत्रलाई साथमा लगाएर, सेनाहरूलाई साथमा लगाएर ती मुसलमान कन्यालाई पनि मैलकोटा सवारी गराइयो। भगवान गर्भगृहमा प्रवेश गरिबक्सेको छ, सेवा लिन थालिबक्सेको छ। अब यता बाजगाजका साथमा यी आइन् राजकुमारी। आएर भगवानका चरणमा साष्टाङ्ग गर्दा गर्दै त्यहीँ अन्तर्धान भइन्। आज पनि श्री सम्पत कुमार भगवानको दर्शन गर्न जाने भागवतजनहरूले, भक्तजनहरूले विचार गर्नुहोला। मैलकोटेमा भगवानको उत्सव विग्रहका चरणमा एक अर्को श्री विग्रह त्यहाँ सङ्केतित देखिन्छ। त्यो हो तिनै बादशाहकी छोरीको सङ्केत। भगवानमा लीन हुनुभयो उहाँ। त्यसो भएको हुनाले हेर्नु, यहाँ जो बताइएको छ नि, यदुनाथ भगवानलाई अथवा यदुवंशमा जन्मनु भएको भगवानलाई नन्द बाबाले आफ्ना पुत्र रूपले जसरी प्राप्त गर्नुभयो, यदुगिरीका भगवान, यदुगिरीका नाथ भगवान श्री सम्पत कुमारलाई पनि भगवान श्री रामानुज स्वामीजीले पुत्र रूपले स्वीकार गरिबक्स्यो। त्यसो भएको हुनाले सम्पत कुमार भगवानको नाम भयो। रामानुज स्वामीजी नन्दगोप हुनुभयो। नन्दगोप भनेर उहाँलाई नि र नायक भनेर उहाँलाई नि सङ्केत गरेको जान्नुपर्छ। आचार्य भवनद्वार सेवनमेव प्रधानम शिष्यकृत्यम, जहाँ हे द्वारपाल भनेर सम्बोधन गरियो, द्वारका रक्षक भनेर। यसबाट के सङ्केत देखिन्छ भने आचार्यका अन्तरङ्ग शिष्यको परम कर्तव्य के हुन्छ भने उहाँका सन्निधिमा रहेर उहाँको नित्य निरन्तर सेवा गर्नु, के आवश्यकता पर्छ त्यो कैङ्कर्य गर्नु। द्वारपालको त्यही काम हो नि, हो त्यही काम आचार्यका अन्तरङ्ग शिष्यले गर्नुपर्छ भन्ने कुरा यहाँबाट जानिन्छ। अनि पताकाले अलङ्कृत तोरणयुक्त द्वारपालक, त्यस्ता द्वारका पालक भनेर पनि यहाँनिर भगवान रामानुज स्वामीजीलाई सोझै सम्बोधन गरेको सम्झनुपर्छ। यसबाट के सङ्केत हुँदैछ भने वैकुण्ठका द्वारपालक भन्ने अर्थ हुन्छ। कसरी भन्दा रामानुज स्वामीजीको आज्ञा नभइकन, उहाँसँग सम्बन्ध नगरिकन वैकुण्ठमा प्रवेश गर्नै पाइँदैन। त्यसकारणले वैकुण्ठका द्वारका मुख्य रक्षक, कसलाई पठाउने कसलाई नपठाउने, यसका निर्णायक भनेका भगवान श्री भाष्यकार रामानुज स्वामीजी हुनुहुन्छ। दत्ते रङ्गी निजमपि पदम देशिका देशकाङ्क्षी, भगवान श्री रङ्गनाथले मोक्ष दिनका निमित्त पनि आचार्यको आज्ञाले आएको हो कि होइन, आचार्यको सिफारिसद्वारा आएको हो कि होइन, यो चेतन, यो हेरेर मात्रै मोक्ष दिनुहुन्छ। त्यसकारणले रामानुज स्वामीसँग सम्बन्ध गरेका वयम तु श्रृङ्खला लग्ना रामानुजदयानिधेः, करुणा सागर श्री रामानुज स्वामीजीको यो श्रृङ्खलामा हामी बाँधिएका छौँ भनेर यसरी पूर्वाचार्यहरूले अनुभव गर्नुभएको छ। यो श्रृङ्खलामा, यस परम्परामा आबद्ध भएकालाई भगवानले पहिल्यै वाचा गर्नुभएको छ, हे रामानुज, तिमी र तिम्रा सम्बन्धीका साथमा जसले सम्बन्ध गर्छन् तिनीहरूलाई मैले मोक्ष प्रदान गर्नेछु। त्यसकारणले आचार्यद्वारा पठाइएको चेतनलाई नै भगवानले मोक्ष प्रदान गरिबक्सन्छ। त्यस्ता पताकाले अलङ्कृत तोरणवाला द्वारका रक्षक भनेर, त्यो पताकाले अलङ्कृत तोरणवाला द्वार श्री वैकुण्ठको द्वार, त्यसका रक्षक रामानुज स्वामीजी हुनुहुन्छ भनेर साक्षात् सम्बोधन गरेको पनि अनुभव गर्नुभएको छ आचार्यहरूले। रत्नमय दरवाजालाई खोलिदिनुहोस् भनेर जो बताउनुभयो, रत्नहरू 9 प्रकारका हुन्छन्, अस्ति पनि हामीले सुनिसकेका छौँ।
भगवान श्री भाष्यकार रामानुज स्वामीद्वारा विरचित ग्रन्थहरू पनि 9 नै छन्, नवरत्नका रूपले छन्। श्री भाष्य, वेदान्तदीप, वेदान्तसार, वेदार्थ संग्रह, गीता भाष्य, त्यसैगरी शरणागति गद्य, श्रीरङ्ग गद्य, वैकुण्ठ गद्य अनि नित्य ग्रन्थ, यति गरिकन 9 ग्रन्थहरू 9 रत्नका रूपले छन्। त्यसकारणले रत्नमय यो द्वारलाई खोलिदिनुहोस् भन्नुको तात्पर्य हो यी 9वटा ग्रन्थको सारलाई प्रकाश गरिदिबक्स्योस्, यसको अर्थलाई प्रकाश गरिदिनुहोस् भन्ने अर्थ हो। अनि हामी गोप बालिकाहरू हौँ हामी भनेर गोपिनीहरूले भन्नुभयो नि प्रार्थना गर्दै। यसबाट के जानिन्छ भने विद्यार्थीनाम अज्ञत्वम बालत्वम स्त्रीतुल्य पारतन्त्र्याञ्चितत्वञ्च प्रकट्यते। जो विद्यार्थीहरू छन्, जिज्ञासुहरू छन्, उनीहरूमा बालत्व हुनुपर्यो, अज्ञत्व हुनुपर्यो। अनि जसरी स्त्री माताजीहरू बालिका हुन्जेल पिताका सुरक्षामा, युवती हुन्जेल पतिका रक्षामा, अनि वृद्ध अवस्थामा पुत्रका आधारमा रहनुपर्छ भनेर जसरी पारतन्त्र्य बताइयो पहिलेबाट हो, त्यस प्रकारको पारतन्त्र्य पनि चाहिन्छ। यो भयो भने मात्रै आचार्यबाट उपदेश मिल्छ र अनि त्यो सदर्थ ग्रहण गर्ने अवसर यिनलाई मिल्छ। भगवानले प्रतिज्ञा गर्नुभएको थियो हिजो नै तिमीहरूले चाहेको पुरुषार्थ प्रदान गर्छु भनेर, यसरी गोपिनीहरूले भन्नुभयो द्वारपालहरूसँग। यसको चाहिँ तात्पर्य के हो भने भगवान पहिल्यै भन्नुहुन्छ, भगवानले गीतामा के भन्नुभयो, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेक्षन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः। भगवानले पहिल्यै भन्नुभएको छ आचार्यहरूका सन्निधिमा जाँदा पहिले साष्टाङ्ग प्रणति गर्ने, सकेको सेवा गर्ने, अनि परिप्रश्न गर्ने, सुन्दर प्रश्न गर्ने, अनि मात्रै उपदेश गर्नुहुन्छ भनेर भगवानले पहिल्यै गीतामै प्रतिज्ञा गर्नुभएको छ। त्यसो हुनाले भगवान श्री भाष्यकार रामानुज स्वामीजी तुल्य यस्ता आचार्यका सन्निधिमा जाँदा हो यही मर्यादाका साथ जानुपर्छ। भगवानको प्रतिज्ञा यहाँनिर सङ्केत गरिरहनु भएको छ। त्यस पछाडि अर्को पनि बताउनुहुन्छ, शास्त्रले भन्छन् अनन्तः प्रथमं रूपं लक्ष्मणस्तु ततः परं बलभद्रस्तृतीयस्तु कलौ रामानुजस्मृतः काहीँ कलौ कश्चित् भविष्यति इत्यादि शास्त्रवचनहरू छन्। प्रथमोऽनन्तरूपश्च द्वितीयो लक्ष्मणस्तथा तृतीयो बलरामश्च कलौ रामानुजो मुनिः। सत्ययुगमा अनन्तका रूपले रहनुभयो, त्रेतामा लक्ष्मणका रूपले, अनन्त भनेको शेष चाहिँ नै लक्ष्मणजी बनेर आउनुभयो रामावतारमा, द्वापरमा बलराम बनेर आउनुभयो र कलियुगमा श्री रामानुज स्वामीजी बनेर आउनुभयो, साक्षात् शेष नै। त्यसकारणले शास्त्रमा पहिल्यै सङ्केत गर्नुभएको छ यसरी रामानुज स्वामीजीको अवतार हुनेछ भनेर। भगवानले पहिल्यै दिन प्रतिज्ञा गर्नुभयो जसरी शास्त्रमा आचार्य अवतारको सङ्केत पहिल्यै भएको छ, यही नै तात्पर्य हो। त्यसकारणले आचार्यहरू यसरी अवतीर्ण भएर आउनुहुन्छ। हामी परम पवित्र भएर यहाँ आएका छौँ, यसको तात्पर्य के हो भने आचार्य सन्निधिमा जाँदाखेरि हामीले कस्तो बुद्धि गरेर जानु पर्यो भने मेरा आचार्य स्वयं भगवान हुनुहुन्छ। जबसम्म त्यो निष्ठा बन्न सक्दैन, सामान्य मनुष्य हुनुहुन्छ भन्ने हुन्जेलसम्म उहाँले गरेका उपदेशले हाम्रा जीवनमा कुनै प्रकारको प्रभाव पार्दैन। त्यसकारणले स्वयं ईश्वर हुनुहुन्छ। आचार्य देवो भव, आचार्यवान पुरुषो वेद। जसरी यथा देवे पराभक्ति यथा देवे तथा गुरौ, जसरी भगवानमा पराभक्ति गरिन्छ त्यसै गरी आचार्यमा पनि गर्नु, निष्ठा त्यसै गरी गर्नु, शास्त्रले यही बताउनु भएको छ। हामी त्यस्तै जान्नेवाला छौँ, हामी हजुरलाई भगवान समान मान्छौँ। त्यसकारणले हाम्रो अन्तःकरण अत्यन्तै परिशुद्ध छ। विभीषणजी जसरी शुद्ध बनेर आउनुभयो, विभीषणजीको विषयको शुद्धिलाई पनि त बताइएको छ नि। जति बेला सुग्रीवजीले निषेध गर्नुभयो अन्तिममा उहाँले आफै भन्नुभयो भगवानका वाणी सुनिसकेपछि, मम चाप्यन्तरात्मायम शुद्धम वेत्ति विभीषणम। विभीषणजीको के शुद्धि थियो र? न उहाँले स्नान गर्न पाउनु भएको थियो, न जातिमा उहाँको शुद्धि, राक्षस कुलमा त जन्म थियो। तर यहाँ बताउँदै हुनुहुन्छ मेरो अन्तरात्माले भन्छ विभीषणजी शुद्ध भएर आउनुभएको छ। यो शुद्धि भनेको भगवानका सन्निधिमा जान जुन दिन इच्छा भयो, मन लाग्यो, त्यही नै सबैभन्दा परम शुद्धि हो। आचार्य सन्निधिमा जानका लागि जब इच्छा जागृत भयो त्यो दिन नै सुदिन हो, त्यो नै सबैभन्दा परम शुद्धि हो, त्यही नै उत्तम अधिकारी हो।
इत्यादि शास्त्रका वचनहरूलाई यहाँ जान्नुपर्छ। हामीसँग कुनै प्रकारको भावदोष छैन। भावदोष भएन भने शुद्धि हुन्छ। भावदोष भनेको आचार्यमा मनुष्य बुद्धि गर्ने बित्तिकै भावदोष भयो, हो त्यो छैन। यसरी यस गाथाद्वारा भगवान् श्री भाष्यकार रामानुज स्वामीजीको साक्षात् उद्बोधन गर्नुभएको छ। यतीन्द्र मिश्रान श्रीमत् पराङ्कुश मुनिम प्रणतोस्मि नित्यम। आलवारहरूका यो नामावली आबद्ध भएको यस श्लोकमा श्री भट्टर स्वामीजीले रामानुज स्वामीजीलाई पनि सन्निवेश गराउनु भएको छ, आलवार कल्प हुनुहुन्छ भनेर। त्यसकारणले 10 आलवारहरूको उत्थापन सकिने बित्तिकै लगत्तै रामानुज स्वामीजीको उत्थापन गोदादेवीले यस गाथाद्वारा गर्नुभएको तात्पर्य आचार्यहरूले अनुभव गर्नुभएको छ। अब हामी यस गाथाको सङ्ग्राहक श्लोकलाई पाठ गरेर आजको कथालाई विश्राम गर्नेछौँ। अस्मन्नाथाग्र्यनन्द प्रभुवर निलय द्वारपालौ दयेथां यः प्रत्यस्राविसेवा वितरणमनुकं पात्मना नोच्युतेन बाला शुद्धान्तरङ्गा वयमीयशयनोत्थापनायागता स्मः नोरुद्धव्या कृपार्हा इति कथितवती भातु गोदा मदन्तः। जय श्रीमन्नारायण।